Hi everyone. My name is I'm Samrin Basnet, and I'm on behalf of the Young BPW of Budhanilkantha chapter. Today we are conducting this webinar on the topic Adapt into Victim Blaming. यो वेबिनार चाहिँ हामीले अब तिनवटा अर्गनाइजेसनहरूको बिचमा मिलाएर गरेको हो. एउटा हाम्रो आफ्नै हामी BPW यङ युनिट BPW नै भयौँ. त्यसपछि अर्को छ रेड क्रस यता दिव्यश्वरी ब्रान्चको, अनि त्यहाँपछि हाम्रो यही अस्तित्व नेपाल हुन्छ. सो हाम्रो यो प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि हामी अब एभ्री अर्गनाइजेसनबाट चाहिँ एक एकजना रिप्रेजेन्टेटिभ स्पिकरहरू आउनुहुन्छ. उहाँले अब यही टपिकमा भनौँ अब यही कुरामा प्रेजेन्ट गरेर हामीलाई अब फर्दर इन्फर्मेसन दिनुहुन्छ. अनि लास्टमा चाहिँ अब यो स्पिकरहरूले बोलिसकेपछि चाहिँ तिनटै स्पिकरहरूले सकाइसकेपछि चाहिँ लास्टमा हाम्रो एउटा डिस्कसन राउन्ड भन्ने छ. सो त्यो डिस्कसन राउन्डमा चाहिँ स्पिकरहरूलाई क्वेसन सोध्ने भयो कि त आफ्नो पोइन्ट अफ भ्यूहरू हाल्ने भयो. अब कति कुरा डिस्कस गर्न मन छ भने चाहिँ सबै स्पिकरहरूले बोलिसकेपछि लास्टको डिस्कसन राउन्डमा चाहिँ आफ्नो क्वेसन्सहरू अगाडि ल्याउनु होला. सो अब मैले यो मिटिङको चाहिँ सबैजनालाई म्युट्समा राखिदिएको छु ताकि कसैलाई पनि अब पछि स्पिकरहरूलाई डिस्टर्बेन्स नहोस् भनेर. सो स्पिकरहरू चाहिँ तपाईँहरू आफूलाई अनम्युट गरेर अनि बल्ल बोल्नु होला है त. सो अब म सुरु चाहिँ एउटा भिक्टिम ब्लेमिङको एउटा सानो आइडिया दिएर गर्छु. अब भिक्टिम ब्लेमिङ भनेको चाहिँ इट इज अ डिभ्यालुइङ एक्ट that occurs when the victims of a crime or an accident is held responsible in whole or in part for the crimes that have been committed against them. So victim blaming भनेको हाम्रो सोसाइटीमा एकदमै बढिरहेको इस्यु जस्तो लाग्छ है मलाई चाहिँ. अनि यो victim blaming को ब्लेम भनेको चाहिँ सबै social responses भनेको फ्रम legal, medical, health, mental health professionals एकदमै फ्यामिली मेम्बर्सबाटै हुन्छ कि अब आफ्नो सोसाइटीको मेम्बर्सबाट हुन्छ. सबैतिरबाट एकदमै प्रेसरहरू आएको देखिन्छ. सो अब although Nepal has laws against gender-based violence and harassment, there are very few cases that are reported, and those who are usually reported, they end in an out-of-court settlement, and the victims still have the lifelong stigma to contend with. So victim blaming is still the knee-jerk response for many people in Nepal. सो आज चाहिँ हामी यो वेबिनारबाट चाहिँ अब यही भिक्टिम ब्लेमिङको इस्युलाई चाहिँ अलिकति बडी क्लियर बनाएर पोसिबल सल्युसन्सहरू अब कसरी हामी अब भिक्टिम ब्लेमिङलाई एन्ड गर्न सक्छौँ, कसरी कम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आजको यो वेबिनारमा डिस्कस गर्छौँ. सो हाम्रो फर्स्ट स्पिकर चाहिँ म BPWकै Jasmine Shahलाई बोलाउन चाहन्छु. She is a very much active member of the BPW, and she has worked in many fields like अब धेरै कुराहरूमा ट्रेनिङ दिन पनि उहाँ एकदमै अघि बढ्नु भएको छ. सो आई रिक्वेस्ट हर टु अनम्युट हरसेल्फ अनि उहाँको प्रेजेन्टेसन सुरु गर्न भन्छु म. थ्याङ्क यू. Hi everybody, I'm Jasmine Shah, young member of BPW Nepal.
I think we have some problem with our first speaker. So I would kindly like to request Miss Simran SIlpakar from the Astitwa Nepal. She is the co-founder of Astitwa Nepal to speak on the topic. Hi guys. Hello everyone. First of all, thank you Samrin Boini and thank you BPW Budhanilkantha chapter for making Astitwa Nepal part of it. And I would like to introduce about Astitwa Nepal first. Astitwa Nepal is a non-profit organization. It is an NGO working in the fields of acid and burn violence. Acid violence भनेको चाहिँ तेजाब आक्रमणमा पर्नु भएको पर्नु भएको सर्भाइभर्सहरूको लागि काम गर्ने हो अनि बर्न भाइलेन्स चाहिँ कसैलाई इन्टेन्टली कसैलाई जलाइदिन चाहिँ बर्न भाइलेन्स भनिन्छ हैन वी वर्क विथ सर्भाइभर्स हु आर नट ओन्ली भिक्टिम्स अफ एसिड एन्ड बर्न भाइलेन्स बट अल्सो होमिसाइड अटेम्प्टेड सुसाइड एन्ड एक्सिडेन्ट्स एन्ड मोस्ट अफ द सर्भाइभर्स वी वर्क विथ आवर वुमेन अनि रिसेन्ट केस हामीले काम गरिरहेको चाहिँ हिज म्यान एन्ड हिज एसिड अट्याक सर्भाइभर so along with the violence, all the survivors have been through victim blaming. And Samrin Boini has already mentioned a little bit about victim blaming. So it's basically holding the victim responsible for the whole situation, whole violence. I know. While I blame गर्ने rape भएको मा victim लाई नै तपाई तिमीले गर्दा नै rape भएको. So she or he is held accountable for whatever happened to him or her. I know. And I would like to highlight few of the cases without disclosing names of acid and burn violence. So cases ma चाहिँ कसरी victim blaming हुन्छ भनेर हैन. And in regard to burn violence, they are burn violence. Most of them they हामीले काम गर्ने चाहिँ all of them are women. अनि उहाँहरूको केसमा burn violence के कारणले भएको छ भने चाहिँ डाउरी नपुगेर मेल चाइल्ड कन्सिभ गर्न नसकेर या सर्टेन रिभेन्ज या डिस्प्युट्सहरू अनि या म्यान चाहिँ अलरेडी म्यारिड भएको होइन हामीसँग अफिलिएट हुनु भएको बर्न सर्भाइभर्सहरू चाहिँ एभ्री वान अफ देम आर वुमेन अनि उहाँहरूलाई चाहिँ आफ्नै हस्बेन्ड आफ्नै रिलेटिभ्स आफ्नै इनलजले चाहिँ जलाइदिएको छ अनि उहाँहरूको केसमा चाहिँ उहाँहरूलाई ब्लेम गर्ने रिजनहरू चाहिँ फ्यु केसेसहरू म प्रेजेन्ट गरेर भन्छु अभियसली नेम चाहिँ डिस्क्लोज गर्न मिल्दैन सो देयर इज दिस केस फ्रम कपिल बस्तु शी गट म्यारिड अनि आफ्टर बिङ म्यारिड उहाँको इनलको घरमा चाहिँ बफेलो मर्यो एन्ड शी वाज रिगार्डेड एज ब्याड वुमेन हैन एन्ड शी वाज नट बिङ एबल टु कन्सिभ अ चाइल्ड एज वेल अनि लेटर अन उहाँको आफ्नै सिस्टर इनलले चाहिँ उहाँलाई परालले लिएर जलाइदियो So in उहाँलाई नै ब्लेम गर्यो कि तिमी विच हो शी वाज अक्युज्ड एज अ विच एन्ड शी वाज टेकन एज अ ब्याड वुमेन सो तिमीले जे गर्यो तिम्रै लागि भएको हो तिमीले गर्दा नै भएको हो यो बर्न तिमीलाई जलाइदिएको कारण चाहिँ तिमीले गर्दा नै हो भनेर सो द्याट इज भिक्टिम ब्लेमिङ हैन अनि त्यसरी नै अर्को केस भनेको देयर इज दिस केस फ्रम नेपालगञ्ज सो शी डिडन्ट ब्रिङ इनफ डाउरी टु उहाँको हस्बेन्डको घरमा एन्ड लेटर अन उहाँलाई जलाइदियो फ्यामिलीले नै होइन अनि नट टु फर्गेट सी वाज 7 months प्रेग्नेन्ट अनि उहाँको अभियसली मिसक्यारेज पनि भयो एन्ड लेटर अन सी वाज ब्लेम्ड उहाँले डाउरी इनफ ल्याएन सो उहाँलाई जलाइदियो होइन द्याट्स अनदर केस अफ भिक्टिम ब्लेमिङ लाइकवाइज अरू देयर आर मल्टिपल केसेस इन विच दिदीजहरूको चाहिँ दिदी बहिनीहरूको चाहिँ दे गट म्यारिड टु अ पर्सन and later on they figured like उहाँको husband said they were already married or they already had children or like they were drug addict so त्यस्तो केसमा पनि burn violence भएको चाहिँ देखेको छ हाम्रो केसहरुमा चाहिँ हैन अनि so they were blamed for marrying someone who could commit such crime, such gruesome crime, and also एकजनाको केसमा चाहिँ हामीलाई शेयर गर्नु भएको चाहिँ this is very relevant to victim blaming current कन्टेक्स्टमा एकदम क्याजुअली हुन सक्ने कुरा कसरी हो भनेर चाहिँ देखाउन मिल्छ त्यो केसले चाहिँ so she was traveling in a microbus रे so burn violence burn survivors हरुको चाहिँ they have disfigurement they have burn marks हरु हैन हात मुखमा so उहाँ माइक्रोमा ट्राभल गर्ने बेला चाहिँ साइडमा चाहिँ एकजना महिला बस्नु भएको थियो रे सो उहाँको हातमा अलिकति देखेको थियो रे बर्नको मार्क्स एन्ड व्हाट ह्यापन वाज उहाँले चाहिँ सँगै बस्नु भएको महिलाले चाहिँ दिदीलाई सोधै गर्नु भयो रे के भएको कसरी भएको अनि दिदीले चाहिँ शी डिडन्ट बोदर टु आन्सर हर हैन लेटर अन जाने बेला चाहिँ उहाँले के भनेर जानु भयो भने तिमीले आफैले भएको होला भनेर त्यसरी एन्ड गर्नु भयो सो दिस शोज लाइक हाउ क्याजुअली वी पास अन कमेन्ट and we do victim blaming without even thinking the implication of that casually pass गर्ने comments and likewise like
in the case of acid violence, most of the cases acid attack भएको चाहिँ rejection of proposal ले गर्दा छ हैन अनि revenge को लागि छ, disputes को लागि छ, murder attempt को लागि छ. So यस्तो केसेसहरु धेरै छ. It's not only women मात्र, यसमा चाहिँ men पनि छ हैन. Recent case हामीले handle गरिरहेको रामराजा थापा, if you have checked out social media, then you can see his case and we are supporting him. So menहरु पनि छ हैन. Likewise in not only Nepal but worldwide भएको case हो acid attack भन्ने चाहिँ UK मा 50-50% पनि छ रे male and female हैन. So acid attack is that serious crime that is existing in our society. So so burn violence, just the acid attack survivors are like they are being blamed for talking to someone who could commit such crime. अब कतिवटा केसेसमा चाहिँ के भएको छ भने उहाँहरु बोलिराख्नु भयो पर्पेट्रेटरसँग and the perpetratorले propose गर्नु भयो लास्टमा. Obviously it was his or her choice to say or yes or no हैन. And when they rejected the proposal, लास्टमा revenge को लागि acid छाप्दिएको छ. So त्यसरी acid attack को केसेसहरु धेरैवटा छ हैन. अनि यस्तोमा चाहिँ सर्भाइभर्सहरुलाई के भनेर दोष दिएको छ भने किन बोलेको त, उसले उक्साको होला त त्यस्तो acid attack छाप्नु हैन, acid छाप्नु, तेजाब छाप्नु, उहाँले आफैले उक्साको होला, उहाँकै fault होला, किन बोलिराको त त्यस्तो पर्पेट्रेटरसँग, त्यस्तो खालको उसँग हैन. So यो यस्तो केसेसहरु चाहिँ धेरै छ, victim blaming, acid violence and burn violence दुवै केसेसमा. And even after going through such blames or violence पछि पनि still now what survivors हामीलाई शेयर गर्नुहुने चाहिँ अहिलेसम्म पनि उहाँहरु राम्ररी हिड्नु भयो रे, राम्रो लुगा लाएर या अलिकति रिभिलिङ लुगा लाएर हिड्नु भयो रे. Then the society and the people pass very freely कमेन्ट्सहरु चाहिँ यसरी हिड्दो रहेछ त्यस्तो भइहाल्छ नि भनेर डाइरेक्टली victimहरुलाई नै ब्लेम गर्ने केसहरु चाहिँ देखेको छ हैन. And likewise, it is very important to realize that acid and burn violence को impact or implication or say it's not only limited, it's not only confined to psychological, physical implications or social, economical impact, but psychological पनि एकदमै adverse impacts हो हैन. And after the incident, most struggle, challenge survivors are face गर्ने भने चाहिँ psychological नै हो, because they have very hard time accepting themselves, accepting their new face and disfigurement को कारणले उहाँहरुको face change भएको हुन्छ, and as well as accepting the new reality as well. Reality as in like someone they had loved, someone they had lived together with conducted such crime भनेर हैन. And like victim blaming does no help, right? Victim blaming does no help, but it adds up to the cycle of trauma and it validates the perpetrator भनेर चाहिँ हामीले याद गर्नुपर्छ. हामीले victim blaming हामीले गर्ने बेला चाहिँ we are supporting perpetrator भनेर चाहिँ हामीले back of the head चाहिँ याद गर्नुपर्छ यो कुरा चाहिँ, which we don't realize because judge गर्ने भनेको हाम्रो human nature मै छ हैन. But like it's very important to note that victim blaming validates perpetrator and have adverse implication on survivor, victim, जसको पनि survivor, sexual abuse होस्, acid and burn violence होस् हैन, sexual assault को होस्, उहाँहरुको लागि चाहिँ उहाँहरुको well being र psychological well being मा चाहिँ एकदम bigger impact पारेको हुन्छ. And like मैले अघि रामराजाको केस पनि भने, I've been focusing more on women earlier, but like it's very important to inform you all that it's not only about women race. Okay, Ramraja case koma we were personally raising funds for his treatment. You know, उहाँको चाहिँ wife-ले attack गरिदिएको. But के भयो भने, so I was speaking to one of his donors and he asked के भएको हो भनेर, and I said wife-ले acid छाप्दियो भनेर हैन. And he just very casually passed a comment, उहाँले के भन्नुभयो भने ए केटा पनि त खत्तमै रहेछ त भनेर भन्नु. He didn't think wife को perspective, but he just blamed the victim एकैचोटी हैन. So that shows like people don't realize that they are doing the victim blaming भनेर, because it's ingrained in our culture. We are conditioned to think like that पनि हैन. And but awareness programs are importance of mental health, importance of support ले गर्दा चाहिँ people have started to do that not quite often, but they kind of support victims or through social media platform or and other platforms. So I think मेरो time back is Samrin also. Na continue गर्नु न. Okay.
So why does this happen, victim blaming? I think I would put forward few of the points which I think why does this happen, I think first it has to do with how stories are portrayed. We know that media ma kune rape ko cases, born violence ko case, ya acid attack ko case, ya any kind of cases, victims ko side bata portray bhako huncha. And that gives us a lot of information to judge from the victim side. And most of the time media ले चाहिँ कतिवटा चाहिँ इन्सेन्सिटिभली पनि पोर्ट्रे गरिरहेको हुन्छ, रङफुल्ली पोर्ट्रे गरिरहेको हुन्छ हैन. अनि त्यसले गर्दा नेगेटिभ इफेक्ट पर्छ हामी आफै रिडर्सहरुमा हैन. And that kind of tricks our brain to think from the victim side, and जसको धेरै इन्फर्मेसन छ हामीलाई त्यसलाई त जज गर्छ नि त हामीले हैन. So that's one of the reason maybe. And the second thing is our unacceptance our unacceptance that such kind can happen around us. That's our psychological perspective, and also actually I was talking to a survivor, and what she mentioned was media ka case ma media le चाहिँ हाम्रो फेस चाहिँ देखाउँछ फर्स्टमै हैन, हाम्रो स्टोरी पनि सबै कभर गर्छ, बट पर्पेट्रेटर को चाहिँ कि मास्क लगाइदिएको हुन्छ हैन, फोटो खिच्ने बेलामा कि ब्लर गरिदिएको हुन्छ कि नाम चेन्ज गरिदिएको हुन्छ. सो यस्तो भएकोमा त हामीलाई अझै पर्पेट्रेटरलाई हामी माथि अझै पावर दिन्छ, जसको चाहिँ बेइज्जत हुनुपर्ने सोसाइटीमा उसकै बेइज्जत हुँदैन, बट हामी भिक्टिमको बेइज्जत हुन्छ भनेर भन्नु भएको छ हैन. So that makes a lot of sense हुन्छ नि. लाइक उहाँहरू सोसाइटीमा जुन सोसाइटीमा हुर्किनु भयो, जुन सोसाइटीमा उहाँहरूले दे स्पेन्ड देयर लाइफ, एन्ड जुन सोसाइटीको सपोर्ट मेबी दे माइट हेभ बिन सिकिङ, लास्टमा त्यही सोसाइटीले नै भिक्टिम ब्लेम गरेर इट एड्स अप टु द साइकल अफ ट्रमा, इट एड्स अप टु द साइकोलोजिकल ट्रमा हैन. अनि जुन दिदीले भन्नुभयो इट मेक्स अ लट अफ सेन्स फर द भिक्टिम ब्लेमिङ हैन. पर्पेट्रेटरलाई जुन हाइलाइट गर्नुपर्ने हो मिडिया, plus like we as an organization we don't have access to talk to perpetrator, of course, because police case lagisakya huncha हैन. So that's another reason. And I think lastly I would like to conclude my presentation here by saying that victim blaming is being victimized by society, and society le victimize garaidinलाई नै victim blaming भन्न मिल्छ. And it's also holding someone responsible for the act that they didn't conduct, and also validating perpetrator को side लिनेलाई पनि victim blaming भन्न सकिन्छ. And it's also about, when we do victim blaming, it's also about voting for the world that we are looking forward to. Because म आफै violence को एउटा कुनै म victim भयो भने, when I share it to people and if they blame me again, मलाई नै ब्लेम आउँछ भयो, मैले 2-3 चोटि सोध्छु होला नेक्स्ट टाइम मैले कसैलाई शेयर गर्नु अगाडि, I'll be judged, I'll be blamed भनेर. त्यो वेमा सोसाइटी कुन वे फरवर्डमा जान्छ भनेर चाहिँ we have to speculate on that part as well. And on that note, thank you so much. I look forward to a good discussion, and if you guys have any question, I'm here. Thank you. Thank you so much for that wonderful insight on the victim blaming. So अब क्वेसन के छ भने चाहिँ तीनटै स्पिकरले सकाएपछि लास्टमा सोध्नु होला. सो हाम्रो सेकेन्ड स्पिकर चाहिँ हाम्रो रेड क्रस सोसाइटी दिव्यश्वरी ब्रान्चबाट हुनुहुन्छ. उहाँ चाहिँ यो रेड क्रस दिव्यश्वरीको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, सीता पाण्डे. उहाँलाई चाहिँ म अब दिन चाहन्छु माइक, अनम्युट गरेर अनि बोल्नु होला ल. थ्याङ्क यू समरेन, एकदमै खुसी लाग्यो. मैले यसमा प्रेजेन्टेसन कसरी गर्न सक्छु? शेयर स्क्रिन गरौँ? स्क्रिन हजुर. स्क्रिन देख्न सक्नुहुन्छ? आएको छैन एक्चुअली, फेरि ट्राई गर्नु त. आउँदैछ हजुर भयो. नमस्ते सबैजनालाई. समरिनले मेरो इन्ट्रोडक्सन दिइसक्नु भएको छ. म यो सब्जेक्टमा जानुभन्दा अगाडि एउटा सानो कुरा राखेर मात्रै जान चाहन्छु. मेरो प्रेजेन्टेसनमा मैले 4वटा रङहरू प्रयोग गरेको छु. त्यो रङहरूले नै हामी के विषयमा आज कुरा गरिरहेका छौँ भन्ने कुरालाई चाहिँ मैले देखाउन खोजेको छु. जस्तो मैले अलिअलि यहाँको अडियन्सहरूको बारेमा थाहा पाउँदा पनि अलमोस्ट यो सब्जेक्टलाई काहीँ न काहीँ बुझ्ने अडियन्सहरू हुनुहुन्छ. यसमा निलो अनि गुलाबी रङ अनि त्यसपछि अरेन्ज कलर
सुन्तला रङ र चाहिँ कहीँ कहीँ कालो र रातो पनि प्रयोग गरिएको छ। त्यसको बारेमा म पछि फेरि कुरा गर्नेछु। अब सबैभन्दा पहिला त भिक्टिम ब्लेमिङ कल्चर भनेर हामीले जुन सब्जेक्टमा आज कुरा गर्न गइरहेछौँ त्यो विषय नै के हो भन्ने कुरा हामीले बुझिरहेको हुँदैनौँ। त्यस्तो पनि हुन्छ र भन्ने खालको कुराहरू छ। अब यसमा म सुरु कहाँबाट गर्न चाहन्छु भने केही अनुहारहरू केही पिक्चरहरू यहाँहरूले देख्न सक्नुहुन्छ जुन चाहिँ हामीले मिडियामा हरेक दिन जस्तो सुनिरहेको विषय र एकदम हाइपमा आएको विषयहरू छ, जसमध्ये बलात्कारको केस, एसिड अट्याकको कुरा र चाहिँ चाइल्ड लेबरको कुरा, सबै कुरालाई मैले पिक्चरमा देखाउन सकेको छैन, तर यिनीहरूले चाहिँ लिड गर्छ भन्ने चाहिँ म सोचेको छु। खास गरी चाहिँ हामीले यो विषयलाई देखाउनु पछाडि के छ त, पीडितलाई नै दोष दिने कल्चर हामीसँग छ कि छैन? खासमा यो भिक्टिम ब्लेमिङ भनेको चाहिँ के हो त? त्यो एकदम सिम्पल भाषामा पहिला यो बुझ्नु पर्यो जस्तो लागेर मैले यसमा कहीँ पनि आज कानुनी भाषाहरू पनि प्रयोग गरेको छैन। जो माथि अपराध भइसकेको छ, जो पीडित छ, त्यसलाई नै फेरि हामी डबल दोष लाउँछौँ, त्यसलाई नै हामी भिक्टिम ब्लेमिङ भनिरहेछौँ। यसमा विभिन्न प्रकारको दोषहरू हुन सक्छन् र विभिन्न प्रकारका अपराधमाथि छुट्टा छुट्टै खाले यस्ता खालका दोषहरू हुन सक्छन्। जस्तो मैले यौनजन्यलाई सबैभन्दा बढी हाम्रो सोसाइटीमा देख्न सकिने एउटा भिक्टिम ब्लेमिङ भएको हिसाबले चाहिँ यौनजन्यलाई राखेको छु। केटी नै नकर्माउरी होला नि, बुहारी भएर त्यति त सहनु परिहाल्यो नि, थुक्क कस्तो छक्का निस्क्यो, छोरी पाएपछि त्यति पनि सिकाउन नजान्ने आमा नै त्यस्ती, कस्तो राम्रो माल। यी विभिन्न कुराहरू छन् र यो सँगसँगै हामीले कतिपय ठाउँमा डिभोर्स डटर या भनौँ कुनै विडो भनौँ या चाहिँ लिभिङ टुगेदरको केस हुनसक्छ। अहिले चाहिँ हामी डिभोर्स होइन सेपरेट मात्रै हो भन्ने केसहरू हुनसक्छ। यस्तो बेलामा र केही चाहिँ एटेम्प्ट रेपको विषयमा आउने खालको ल्याङ्ग्वेजको एउटा स्टेटमेन्ट म राख्दैछु, मोज गरुन्जेल त केही थिएन, अब छोड्यो भने रुवाबासी गर्नु, मरि भइहाल्यो नि। र यही कारणले यति धेरै सुसाइड भइरहेको छ। जुन कुराहरूलाई हामीले मर्डर भन्नुपर्छ, सुसाइड भन्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। सो ती कुराहरूलाई मैले यहाँ आज राख्न खोजेको छु र यी कुराहरू चाहिँ यौनजन्य जुन चाहिँ छोरीलाई मात्रै पनि हुँदैन, केटा मान्छेलाई, केटी मान्छेलाई र कहिलेकाहीँ चाहिँ तेस्रो लिङ्गीहरूलाई पनि यौनजन्य समस्याहरू यो विषयमा परेको हुन्छ। र त्यस पछाडिको अरू भनेको जुन हाम्रो सामाजिक हिसाबमा विभिन्न खालका भेदभावहरू छन्, जातभातको कुरा, अनि स्वस्थ र अस्वस्थको कुरा, अपाङ्ग भन्ने जुन शब्द हामी प्रयोग गर्छौँ, फरक खालको सक्षमता राखेका व्यक्तिहरूलाई गरिने अपहेलनाका शब्दहरू, त्यस्तै गरी धनी गरिब बीचको कुराहरू र चाहिँ विभिन्न भेगीय भेदभावहरू, जस्तो पश्चिमतिरको कुरा या दुर्गम ठाउँको कुरा गर्यो भने छाउ भएको बेलाको कुराहरू, जस्तो कि आफ्नो जातै ख्याल गर्नुपर्छ नि जस्ता स्टेटमेन्टहरू किन त्यसरी गरेको त? आफू नै कमजोर छ भनेपछि सपना ठुल्ठुलो किन देख्नु पर्यो? गरिबको घरमा जन्मेर ठुल्ठुलो कुरा गर्ने, यस्ता खालका कुरा। र कोही चाहिँ पहिले नै कसैको हात नचल्ने, खुट्टा नचल्ने या कुनै पनि खालको शारीरिक समस्या भएको छ या अपाङ्गता भएको छ भने पक्कै पनि के गर्यो, अर्थात् अझ भएन हामी पहिलाको जन्मको पनि हामीले दोष लगाउँछौँ, पहिलो जन्ममा के गरेको थियो होला त्यही भएर यस्तो भयो। यी खालका कुराहरू चाहिँ भिक्टिम ब्लेमिङ भित्र आउँछन्। जो पीडित छ उसलाई नै हामीले दोष दिने कुराहरू आउँछन्। र यसमा खास गरी म अलिकति सामाजिक स्वास्थ्यभित्र पनि रहेर हेरेको छु र यसलाई चाहिँ सामाजिक व्यवहारको रूपमा ल्याएको छु। जस्तो कि धेरै चुरोट खाएर क्यान्सर भएको होला नि त, कोही क्यान्सर भइसकेको मान्छेलाई नहुँदै हो भने विभिन्न कुरा हुन्छ, तर अननोन रिजनले भएको क्यान्सरको पेसेन्टलाई पनि हामी भनिरहेको हुन्छौँ कि पहिला यो गरेको भएर भयो होला। त्यसै गरी चाहिँ अर्को मैले 2 नम्बरमा हेर्न सक्नुहुन्छ, सिस्टर पो हुनुहुँदो रहेछ, डाक्टरलाई भेट्ने भनेको हामी नैतिक हानि गरिरहेछौँ कि एकजना केटी मान्छे डक्टर हुनै सक्दैन। हामी एकदम बुझ्नेहरूले पनि गरिरहेको हुन्छौँ, डक्टर हुनुहुन्न नानी, डक्टरलाई नै गएर सोधिरहेको हुन्छौँ कि केटा मान्छे नै डाक्टर हुन सक्छ, त्यो खालको कुराहरू। अनि त्यसै गरी चाहिँ विभिन्न कुराहरू, जस्तै अब हामीले कोही कसैलाई भइसक्यो, केही चाहिँ कोही सेक्सुअल ह्यारेसमेन्टमा पर्यो या भनौँ अन्य फाइनेन्सियल ह्यारेसमेन्टमा पर्यो या अन्य सोसियल ह्यारेसमेन्टमा पर्यो भने हामीले के भन्छौँ भने ल भइहाल्यो, जे हुनु भइ त सक्यो, अब त्यो फर्किन्न क्यारे, किन हल्ला गर्नु, आफ्नो इज्जत आफन्तको इज्जतलाई पनि ख्याल गर न। यो सबैभन्दा ठुलो गल्ती हो जुन हामीले हरेक दिन गरिरहेछौँ। र यो कारणले भिक्टिम ब्लेमिङको कुरा यति बढी छ
कि अहिले सोसाइटीमा हामीले हेर्यो भने भर्खरको बच्चाहरूको सुसाइडको कुराहरू सुनिरहेछौँ, घर छोडेर हिँड्ने कुराहरू सुनिरहेछौँ। त्यसै गरी विभिन्न ग्रुपहरू छन् जुन ग्रुपलाई हामीले अहिले एक्टिभिस्टको नाम दिइरहेछौँ, तर केही एक्टिभिस्ट पनि होलान्, केही चाहिँ नभएको पनि हुनसक्छ। त्यो सबै चाहिँ हाम्रो यस्तै खालको ब्लेमिङको कारणले गर्दाखेरि जन्मेको असन्तुष्ट एउटा समूह भइरहेको छ अहिले। अन्त त्यसै गरी चाहिँ मैले अगाडि जानु पर्दाखेरि केही कुराहरू हामीले कस्तो कस्तो हानि हुन्छ त, हामीले किन चाहिँ पीडितलाई नै हामीले दोष लाउनु हुँदैन त भन्ने कुरामा पहिलो त नैतिक हानि हुन्छ, त्यसै गरी मनोवैज्ञानिक हानि हुनसक्छ, जसलाई हामी मानसिक हानि पनि भन्न सक्छौँ, र अन्य विभिन्न कुराको विभिन्न प्रकारका हानि हुन सक्छन्, जसमा चाहिँ सामान्य घरायसी समस्यादेखि लिएर राजनैतिक र राष्ट्रिय समस्या समेत पनि हुन सक्छन्। ती खालका हानिहरूलाई हामीले अलिक डिटेलमा जानुपर्ने हुन्छ, तर आज हामी यतिमै रहन्छौँ। अनि मैले अहिले यसमा केही कुराहरू चाहिँ देखाउन चाहन्छु, जस्तो कि एउटा किन चाहिँ रेप हुन्छ त, छोटो स्कर्ट लाएर हो कि सक्सहरू लाएर हो कि आज यसले पिएर राखिरहेछ। त्यही यदि छोरा 24 वर्ष पुगेको छ र उसले पिन्छ, उसले पिउँछ, गएर पार्टी गर्छ भने केटा हो अलिअलि रमाइलो गरोस्, तर केटी हो भने उसलाई फेरि नराम्रो केही भयो भने चाहिँ होइन यसले यो भएको भएर चाहिँ यसलाई रेप भएको ठिकै छ, त्यस्तोसम्म पनि हामी सोचिरहेको हुन्छौँ। त्यसै गरी चाहिँ केटाहरू चाहिँ जिस्किन हुन्छ, केटीहरूको पनि त्यो एउटा यौनिक इच्छाहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ उनीहरूले देखाउनै नपाउने खालको चाहिँ हाम्रो सोसाइटीको एउटा अलिखित नियमहरूले गर्दा पनि यसरी रेपिस्टहरू या भनौँ ह्यारास गर्ने मान्छेहरू नै अगाडि आइरहेको छ, जो उसले समस्यामा परिरहेको छ। अब त्यसै गरी कुरा गर्नु पर्दाखेरि युएनलाई मैले आधारित मानेर केही कुराहरू राखेको छु, जुन म पछि प्रेजेन्टेसनहरूलाई चाह्यो भने म दिन सक्छु, सबै कुरामा त म आज नजाउँ। तर हामी के गर्यो भने चाहिँ हामी यो कुराहरूलाई चाहिँ रोक्न सक्छौँ भन्ने कुराहरूमा जानुभन्दा अगाडि म केही उदाहरणहरू मसँग छन्। तीमध्ये मैले एउटा उदाहरण यहाँ समक्ष राख्न चाहेँ। एउटा विधोको एउटा के भन्ने उदाहरण। एकजना यो तराईको कुरा हो, रूपन्देहीको कुरा। यसमा चाहिँ एकजना 21 वर्षको दिदी चाहिँ उहाँको हस्बेन्डको डेथ भयो। त्यति बेला उहाँको 2टा बच्चा भइसकेको थियो र 21 वर्षको उमेरमा 2टा बच्चा पाएर ऊ विधवा भएको छ। कुनै कारणवश उसको हस्बेन्डको डेथ भयो भने त्यति बेला उसलाई घरमा उसको माइतीमै पनि र उसको घरमा त कुरै छोडौँ, माइतीमा पनि अलक्षिणी भएको भएर चाहिँ उसको हस्बेन्ड मरेको हो, उसको बुढा मरेको हो भन्ने हिसाबको अपहेलना भएको कारणले गर्दाखेरि उहाँले चाहिँ पछि आफूले नै सुसाइड गर्नुभयो हाम फालेर। अनि यो खालको घटनाहरू हामीले हेरिरहेका छौँ भने यस्ता थुप्रै अनगिन्ती घटनाहरू छन् जुन चाहिँ हामीले हाम्रो एक्युजको कारणले गर्दा, हाम्रो ब्लेमको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ आफ्नो जीवन दिन समेत अगाडि बढिरहेका छन्। यो चाहिँ हाम्रो अहिले हामीले बाहिर देखिरहेको छौँ भने भोलि हाम्रो घरको पनि हुनसक्छ। सो हामीले अहिलेदेखि नै स्टप इट गर्न सक्नुपर्छ जस्तो लाग्छ। अनि त्यसै गरी चाहिँ मैले यो एउटा सानो कुरा देखाउन खोजेँ, डोन्ट गेट रेप्ड भन्ने छ कि हाम्रो सोसाइटीमा, तर त्यो होइन। हामीले छोराहरूलाई भन्नुपर्छ कि डोन्ट रेप। यो कुरा चाहिँ मेन इस्यु हो जुन चाहिँ नर्मली यौनिकमा पर्छ, तर यसमा चाहिँ जेन्डर बेस्ड मात्रै नभइकन अहिले चाइल्ड रेपको कुरा आइरहेको छ। त्यसै गरी मेलहरू पनि रेप भइरहेका छन्। यो बेलामा हामी बोल्न डरेर हुन्छौँ, यो शब्द भन्न डरेर हुन्छौँ, सुन्न डरेर हुन्छौँ भने गर्ने हिम्मत चाहिँ कहाँबाट आएको छ त? हामीले नै दिएर हो नि। सो वी निड टु स्टप सपोर्टिङ द रेपिस्ट के हाम्रो कानुनमा पनि हामी बलियो छैनौँ, हामी त्यसको जति कानुन छ त्यसको इम्प्लिमेन्टेसनमा पनि बलियो छैनौँ, र हामी घर आफ्नै कम्युनिटीमा पनि हामी स्ट्रङ छैनौँ यो बारेमा। सो यो कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सल्युसनको रूपमा दिएको छु। सो वी निड टु स्पिक आउट फर्स्ट। अनि हामीले सुन्न सक्नुपर्छ, हामीले बोल्न सक्नु पर्यो, सुन्न सक्नु पर्यो। यस्तो कुरा नगर, त्यो कुरा अहिलेदेखि स्टप गरौँ। मेरो घरमा मेरो त छोरी नै छैन, मलाई के टेन्सन? त्यो धेरैजना आमाहरूको सुनिन्छ। त्यो कतिपय आमाहरूले भनेको सुन्दा मलाई अझ छक्क लाग्छ। जसको छोरी छैन अब झन् तपाईँ डराउनुपर्छ, तपाईँको छोरालाई चाहिँ लाइनमा लगाइदिनुहोस्। अनि यो खालको कल्चर चाहिँ हामीले डेभलप गर्नुपर्छ जस्तो मलाई लाग्छ। र म फेरि मैले जुन पहिला देखाएको थियो पिक्चर, म त्यसमै आएको छु। ब्लेमिङ रेप सर्भाइभर्स कि सपोर्टिङ रेप सर्भाइभर्स, जो चाहिँ यसमा रेप मात्रै नभन्दै यो पिक्चरलाई मैले राखेको मात्रै हो, तर रेप मात्रै नभएर कुनै पनि भिक्टिममा परेका मान्छेहरूलाई, भिक्टिम सर्भाइभर्सहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हामीले ब्लेम गर्नु हुँदैन। लाइक आई फिल आइसोलेटेड भन्ने ठाउँमा
यु आर नट अलोन भनेर हामीले भन्न सक्नु पर्यो। त्यसै गरी चाहिँ हामीले तिमीलाई लाज मर्दो हुनु पर्दैन, हामी यो केही पनि होइन, हामी लड्नुपर्छ, तिमीले लाज मान्यो होइन, जसले नराम्रो गर्यो उसलाई लाज लाग्नुपर्छ भन्ने खालको वातावरण बनाइदिनुपर्छ। तिमीलाई म शङ्का गर्छु अर्थात् तिमीले गर्दा हो कि भन्ने भन्दा पनि म तिमीलाई विश्वास गर्छु, सो तिमी चाहिँ आत्तिनु पर्दैन, यु क्यान फाइट भन्ने खालको कुराहरू हामीले दिनु सक्नुपर्छ जस्तो मलाई लाग्छ। सो हामीले हाम्रो कल्चर नै हामीले डेभलप गर्न जरुरी छ। त्यो भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र म एउटा मेरो स्टेटमेन्टको रूपमा जुन अहिले सोसियल मिडियामा पनि देखिरहनु भयो होला, अ डिभोर्स डटर इज बेटर देन अ डेड वान। छोरीको मरेको मुख हेर्नु भन्दा बरु ऊ चाहिँ डिभोर्स भएर आओस्, केही छैन भन्ने सम्मको वातावरण हामीले बनाउन सक्नुपर्छ। ऊ त डिभोर्सी हो रे नि भन्ने खालको कुराहरूमा जानुभन्दा कमसेकम ऊ जीवित त छ नि भन्ने खालको कुराहरू जानुपर्छ। सो मैले लास्टमा मैले भन्नुको कुरा भनेको जति धेरै कुरा गरे पनि एजुकेसन इज मस्ट। जब हामी छोरीहरूमाथि लगानी गर्छौँ, छोरीहरूलाई पढाउँछौँ, बुहारीहरूलाई पनि हामीले छोरा जस्तै हामी इन्भेस्ट गर्न सिक्छौँ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ यो कुरामा। होइन भने मेरो घरमा यो समस्या छैन भन्दैमा भोलि आफ्नै टाउकोमा कुन बेला आइपुग्छ त्यो हामीले खासै नसोच्दा यो समस्याहरू आउन सक्छ। सो मेरो विचारमा भिक्टिम ब्लेमिङको केसमा सबैभन्दा ठुलो कुरा भनेको अवेरनेस हो, त्यो पनि आफ्नै घरबाट जस्तो लाग्छ। सो मैले कानुनको कुराहरू गरिनँ, अघि हाम्रो पहिलाको साथीले प्रेजेन्ट गर्नुभएको जुन एसिड भिक्टिमको कुराहरू थियो त्यो कुरामा मैले यहाँ सहिता मगर्जीको फोटो एउटा पनि राखेर गरेको छु। जुन बेला उहाँलाई एसिड एट्याक भएको थियो र त्यो पछि पनि उहाँलाई केही सपोर्टहरूले गर्दा उहाँ चाहिँ अहिले अगाडि आउनु भएको छ, आफूले बोल्नु पनि भएको छ र अहिले आफू जस्तो कोही नहोस् भन्ने हिसाबले र कोही इनकेस भिक्टिम भइहाल्यो भने पनि उसलाई सपोर्ट गर्ने काम गरिरहनु भएको छ। त्यस्ता खालका जो चाहिँ ब्रेभ सर्भाइभर्स हुनुहुन्छ उहाँहरूलाई हामी सपोर्ट गर्नुपर्छ। र इभन हामी डे टु डे जहिले हामी भिक्टिममा परिरहेको हुन्छौँ, भोलि मलाई म हिँड्दा हिँड्दै कहीँ केही परिरहेछ भने पनि मैले घरमा आएर मैले सेयर गर्न सक्नुपर्छ। त्यस्तो भयो तर हामी घरमै सेयर गर्ने वातावरण बनाउन सकेका छैनौँ भने हामीले अरू धेरै कुराहरू गरेर त त्यति धेरै हामी फरक ल्याउन सक्दैनौँ। सो मैले आजको आफ्नो प्रेजेन्टेसन छोटो राखेको छु। मैले पहिले भने कानुनी कुराहरू राखेकै छैन। सो यो बारेमा चाहिँ डिटेलमा केही क्वेसन आन्सर छ भने हजुर राख्न सक्नुहुन्छ, मैले बुझेको सेयर गर्छु। सो थ्याङ्क यू। Samrin? Thank you so much. So अब चाहिँ हामी हाम्रो थर्ड स्पिकर लास्ट स्पिकरलाई बोलाउँछु म। अघि ज्यास्मिन शाहलाई मैले इन्ट्रोड्युस गराइसकेको थिएँ। सी इज ए यङ मेम्बर अफ द सी इज अ भेरी मच एक्टिभ मेम्बर अफ द BPW नेपाल। अनि म अब ज्यास्मिनलाई चाहिँ आफ्नो प्रेजेन्टेसन प्रेजेन्ट गरेर आफ्नो स्पिच दिनको लागि बोलाउन चाहन्छु। थ्याङ्क यू। Hi everybody, I'm Jasmine Shah, a young member of BPW Nepal. हाम्रो आज शेयर भइरहेछ? आइरहेको छ। हाम्रो प्रिभियस स्पिकर्सहरूले नै सब कभर गर्नु भइसकेको छ। अब त्यहीमा म बेसिक कुराहरू भन्छु। पहिले सुरु बेसिक चाहिँ बुझौँ हामीहरू। भिक्टिम ब्लेमिङ भनेको चाहिँ के हो? भिक्टिम ब्लेमिङ भनेको चाहिँ भिक्टिम भन्दा पर्पेट्रेटर भन्दा भिक्टिमलाई दोष आउने चाहिँ हो कि हो। आई मिन सरी, भिक्टिम ब्लेमिङ sorry, I'll start again. What is victim blaming? Victim blaming भनेको यसको वर्डमै आफ्नो डेफिनेसन खालको छ। victim blaming भनेको चाहिँ perpetrator भन्दा victimलाई दोष आउनेलाई भन्छ। It usually occurs when it is assumed that an individual did something to provoke the violence, like through words or action or dress. यसको कजहरूको कुरा गर्नु पर्दा यसको चाहिँ एक्चुअलमा सोसाइटीको मेन्टालिटीबाटै आएको हो। एउटा साइकोलोजिकल फेनोमेनन हो, फन्डामेन्टल एट्रिब्युसन एरर भन्ने, जसले गर्दा मान्छेहरूलाई चाहिँ एउटा वर्ल्ड भनेको एकदमै जस्ट र फेयर प्लेस हो भन्ने बिलिफ खालको दिन्छ।
यसले गर्दा मान्छेहरूले अरूहरूलाई भिक्टिमलाई ब्लेम दिन्छ सो द्याट तिनीहरू आफैमा डिनायल हुन्छ कि अरूलाई अरू जसलाई भएको छ तिनीहरूले डिजर्भ गर्छ र आफ्नो माथि कहिले हुँदैन भनेर अनि भिक्टिम ब्लेमिङ इज अबाउट अभोइडिङ ब्लेम एन्ड भल्नरेबिलिटी टु पर्पेट्रेटरहरूले तिनीहरूलाई अगाडि लिएर आउँदाखेरि तिनीहरूले ब्लेमहरू अझ भिक्टिमलाई दिन्छन् सो द्याट आफूमाथि ब्लेम नआओस् र आफ्नो पनिसमेन्ट नहोस् भनेर यसले गर्दा नि सोसाइटीहरूले पनि एउटा काइन्ड अफ मेन्टालिटी गरेर नै धेरै जस्तो भिक्टिमहरूलाई ब्लेम दिन्छन् हाम्रो सोसाइटी एजुकेटेड भए तापनि अझै पनि अलिकति स्मल माइन्डेड र कन्जर्भेटिभ छन् यस्तो केही कुराहरू हुँदाखेरि फर्स्टमै क्वेसन तिनीहरूले भिक्टिमलाई गर्छन् रादर देन द अफेन्डर हामीलाई victim blaming is not gender based. We also know that victim blaming can occur to anybody, whether male, female, or LGBTQ plus community. एउटा केस हेर्न सकिन्छ को जुनु गुरुङ भन्ने एउटा ट्रान्सजेन्डर वुमनको उसको मर्डर भएको बेला धेरै मान्छेहरूसँग धेरै कुराहरू थियो बोल्नलाई एक्जाम्पल उसले पाप गरेको कर्म हो उसले डिजर्भ गर्थ्यो एसेट्रा एसेट्रा यस्तो खालके हाम्रो मेन्टालिटी हामी छिटो चेन्ज गर्नुपर्छ किनकि भिक्टिम ब्लेम इज न्युट्रल टु एज एज वेल एज जेन्डर धेरै जस्तो भिक्टिम ब्लेम केसेस हेर्न पाउने भनेको हामीले रेप केसेसमा हो सो लेट्स टेक एन एक्जाम्पल अफ द्याट लेट्स सी वाट कजेस रेप वाट एक्चुअली कजेस एन्ड वाट डजन्ट द थिङ्स द्याट कजेस रेप इज रेपिस्ट अनि another is a rapist who chooses to rape एउटै कमन थिङ हुन्छ सब रेपिस्टहरुमा त्यो भनेको चाहिँ तिनीहरुको चोइस हो यो इट्स नट लाइक दे वर अन्डर द इन्फ्लुएन्स अर एनिथिङ but what society thinks cause rape are drinking and drug use or clothing or makeup or flirting or previous consensual encounters which includes married couples as well if one does not want to engage in any sexual acts one must not force themselves तिनीहरुको माथि फोर्स गर्न मिल्दैन we are pretty sure हामी सबैले धेरै चोटी सुनेका छौं होला यो रेप मिथ्सहरु पनि एक्जाम्पल शी आस्क्ड फर इट भन्छ हैन लाइक नो वन आस्क्ड टु बी रेप्ड एक्जाम्पल बस स्टपमा एउटा केटीले छोटो लुगा लगाएर उभिरा छ रे अनि एउटा केटा आयो रे अनि त्यो हेरेर त्यो मान्छेले इन्भाइट लिन मिल्दैन इन्भाइट हो भनेर सम्झिन मिल्दैन द्याट्स नट हाउ इट वर्क्स That's not how it's supposed to be and he didn't mean to भन्छ कोही उ ड्रगमा अन्डर द इन्फ्लुएन्स थियो ड्रिंक गरिरहेको थियो ड्रग युज गरिरहेको थियो भनेर पनि लाइक ब्लेम अभोइड गर्न खोज्छन् त्यो नि मिल्दैन अनि शी लाइड भन्छ यो शी लाइड भन्ने केसेस चाहिँ आजकल सिन्स भिक्टिम ब्लेमिङ इज अ बिग थिङ लाइक इट्स अलमोस्ट लाइक अ कल्चर नाउअडेज पिपल धेरै मान्छेहरूले यसकै फाइदा उठाएर कहिलेकाहीँ फल्स एक्युजेसन नि लाउँछ कि यसले गर्दा रियल भिक्टिमहरूलाई झन् गाह्रो हुन्छ लाइक अघि बढ्न अनि स्पिक अप गर्न झन् गाह्रो हुन्छ तिनीहरूलाई सो यो पनि वान अफ द बिग रिजन हो यो भिक्टिमलाई ब्लेम आउनुमा भिक्टिमलाई अनि प्रिभेन्सन दो हामीले धेरै कुरा गर्न सक्दैनौँ लाइक इमिडिएट मेजर्स त छैन यसकोमा बट वी क्यान ट्राई टु स्लोली बिल्ड इट अप एक्जाम्पल हामीले भिक्टिमहरुको यस्तो के केसेस हुँदाखेरि वी हेभ टु ट्राई टु अन्डरस्ट्यान्ड फ्रम देयर पोइन्ट अफ भ्यू टु अनि हामीले सोसाइटीले कन्सर्ट रिमाइन्डर दिनुपर्छ कि यो भिक्टिम ब्लेमिङ इज टोटली अनएक्सेप्टेबल सोसाइटीमा अनि डिफाइन योर ओन म्यानहुड एन्ड वुमनहुड अनि हामीले वी शुड नट वक लाइक त्यो सोसाइटीले दिएको स्टेरियोटाइप्समा हिँड्नु हुँदैन बिकज वी आर आवर ओन पिपल अनि सर्भाइभर्सहरूलाई ब्लेम गर्नु र केही नसोचेर बोल्नुभन्दा अगाडि तिनीहरूलाई हामीले हौसला दिनुपर्छ लाइक तिनीहरूलाई बुझाउनुपर्छ कि यिनीहरूको गल्ती होइन कि त्यो जो पर्पेट्रेटरहरूको चाहिँ गल्ती हो अनि सर्भाइभर्स हेभ डन नथिङ रङ अनि अनि अफेन्डरहरूलाई एक्सक्युजेस बनाउन दिन चान्स दिनुहुन्न तिनीहरूले भन्छन् कि के तिनीहरूले इन्भाइट खालको लाग्यो अरू मैले रङ मिसइन्टरप्रेट गरेँ अरू ड्रग खाइरहेको थिएँ अन्डर द इन्फ्लुएन्स थियो त्यस्तो केही हेर्नु हुँदैन हामीले टोटली इफ तिनीहरूले क्राइम गरेछ भने तिनीहरूले केही नसोचिकन तिनीहरूले आफ्नो पनिसमेन्ट पाउनै पर्छ अब
यही हाम्रो सानो सानो स्टेपले गरेरै हामीले सबजना युनिटीमा बसेर हामीले यो सकेसम्म भिक्टिम ब्लेमिङ हाम्रो सोसाइटीबाट इराडिकेट गर्न खोज्नुपर्छ। हामीले अरूहरूलाई हामीले यस्तो भिक्टिमहरूलाई सपोर्ट गर्नुपर्छ अगाडि बढ्नलाई, तर अगाडि बढ्न मात्र होइन तिनीहरूलाई फुल वे सपोर्ट गर्नुपर्छ सो द्याट तिनीहरूले भिक्टिम ब्लेमहरू नसहोस् फ्युचरमा। यति भन्दैमा I would like to end my presentation. Thank you. Thank you so much, Jasmine, for that presentation. So, अब चाहिँ स्पिकर्सहरूलाई के क्वेसन सोध्न मन छ भने चाहिँ तपाईँहरूलाई त्यो ह्यान्ड रेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ। सो हर्षिता थापा। Hello everyone. मेरो क्वेसन चाहिँ जास्मिनलाई हो। अब जास्मिनले यति धेरै कुरा गर्यो भिक्टिम ब्लेमिङको बारेमा, मलाई सोध्नु छ कि हामी कसरी एउटा सोसाइटी क्रिएट गर्न सक्छौँ जहाँ भिक्टिम ब्लेमिङ एक्जिस्ट हुन्न कि भिक्टिम ब्लेमिङ लाई इराडिकेट गरेको छ। भिक्टिम ब्लेमिङ टोटली मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ एकैचोटि इराडिकेट गर्न मिल्दैन भिक्टिम ब्लेमिङ, किनकि हाम्रो यो सोसाइटीको पहिल्यैदेखि हुर्किँदै आएको सोचाइ खालको हो भनौँ। बट अब हाम्रो यो भइसकेको सोसाइटी चेन्ज होला कि नहोला थाहा छैन। बट वाट वी क्यान डु इज हाम्रो अपकमिङ जेनेरेसन जुन आइरहेछ तिनीहरूलाई सानैदेखि हामीले पुरानो खालको होइन तर नयाँ आइडियोलोजी र नयाँ भ्याल्यु सिकाउनु पर्यो सो द्याट वेन दे ग्रो अप दे डोन्ट नर्मलाइज भिक्टिम ब्लेमिङ लाइक दे आर डुइङ राइट नाउ। तिनीहरूले अलिकति सबलाई स्पिकअप गर्ने इजी होस्, सबजना अघि बढ्न इजी होस्, त्यस्तो वेमा हामीले तिनीहरूको सेप गर्नुपर्छ माइन्डलाई। यो अनुसार चाहिँ सो अरू कसैलाई चाहिँ क्वेसन छ कि त आफ्नो अब अलिकति पोइन्ट्सहरू राख्नु छ भने पनि तपाईँहरू सोध्न सक्नुहुन्छ। हेलो हेलो हजुर ड्रप साइलेन्ट भयो है। अरू आयो भने पनि मैले के गर्न मिल्छ? हुन्छ। होइन के आयो भने चाहिँ अभियसली म सुन्छु है पहिला। खासमा अघि भर्खर एकजना म्यामले जस्मिनजीलाई सोध्नु भएको थियो नि इराडिकेट गर्न सकिन्छ कि भन्ने सो मेरो आफ्नो पनि एउटा भ्यू मैले राख्न खोजेँ। लाइक इट इज लाइक नट रिभल्युसन, इट्स अ इभल्युसन प्रोसेस है। मलाई लाग्छ चेन्ज चाहिँ इट्स ह्यापनिङ भइरहेछ। अहिले हामी जसरी कुरा गरिरहेछौँ नि इट वाज नट द्याट मच इजी है। अहिलेसम्म हामी जहाँ आइरहेछौँ यति भनेको पनि यो ठुलै कुरा हो जस्तो लाग्छ मलाई। तर योभन्दा धेरै ठुलो कुराहरू चाहिँ हामी गर्न बाँकी छ। स्टिल हामीले स्टार्ट कहाँबाट गर्न सक्छौँ जस्तो मलाई लाग्छ भने मैले यदि मलाई कसैले गरेको कुनै पनि बिहेभियर, कसैले छुएको, कसैले भनेको, एट होम, एट अफिस ओ इन अ बस or anywhere, just say no if you don't like it. जेरो टलरेन्स भनेर हामी जुन भनिरहेको हुन्छौँ त्यहाँबाट हामीले मैले सुरु गरेँ भने, मैले मेरो छोरीलाई सिकाएँ भने त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ जस्तो लाग्छ। यो चाहिँ एटलिस्ट जुन जेन्डर बेस्ड भायोलेन्स छ या हेरेसमेन्ट छ यो खालको केसमा चाहिँ हामी यहाँबाट सुरु गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हेरेसमेन्ट भइसक्यो भने एटलिस्ट आमा बुवाले चाहिँ सुनिदिनु पर्यो कि त्यहाँबाट स्टार्ट गर्नुपर्छ। सोसाइटी त परको कुरा हो, देश परको कुरा हो, इन्टरनेसनल ग्लोबल इस्युहरू, विभिन्न सेमिनारहरू, वर्कसपहरू हुन्छ नि, एजेन्डाहरू भइरहेछन्, त्यसमा काम हुँदै होला र हुँदै गर्दा तर स्टिल घरबाट छोरीको कुरा आमा बाउले सुनिदिनु पर्यो र छोरीलाई ट्रस्ट गर्नु पर्यो। र यदि छोरालाई समस्या परेको छ भने पनि छोराको कुरा सुनिदिनु पर्यो। त्यहाँबाट स्टार्ट गर्यौँ भने आई थिङ्क हामी चेन्ज ल्याउन सक्छौँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। अरू कसैलाई कुनै क्वेसन छ भने कि त
केही पोइन्टहरु अझै राख्नु छ भने पनि you are free to do so. I have a question. Like जसले आन्सर गर्नु भए पनि हुन्छ तर लाइक मलाई कसैले भिक्टिम ब्लेम गर्यो भने चाहिँ मैले के गर्न सक्छु त सो म एकचोटि विशाखाले भनेको क्वेसनलाई अझै इलाबोरेट गरिदिन्छु सो विशाखाले सोधेको क्वेसन चाहिँ अब म एज एन इन्डिभिजुअल अफ द सोसाइटी एकजना भिक्टिम ब्लेमिङको अब शिकार भएर मलाई कसैले एकदम भिक्टिम ब्लेमिङ गरिरहेको छ भने चाहिँ कस्तो स्टेपहरू लिन मिल्छ भन्ने क्वेसन सोध्नु भएको छ सो एनी स्पिकर्स आर विलिङ टु आन्सर दिस क्वेसन Hi, I would like to go first. हुन्छ सीताजी Yeah, so हाम्रो मा केसेस आउनेहरुमा चाहिँ वी डु काउन्सिलिङहरु हैन पहिला पनि काउन्सिलिङ गर्नु भएको छ अनि यसमा मेजर काउन्सिलिङको सपोर्ट काउन्सिलिङको चाहिँ एकदम धेरै रोल हुन्छ साइकोको सोशल काउन्सिलिङ हैन अनि यसमा मेजर हाम्रो काउन्सिलरहरुले भन्ने चाहिँ यु नीड टु रिमाइन्ड victims that it was not their fault भनेर के अनि यसमा आउँछ कुरा sympathy को साथ त empathy र support को कुरा हैन अनि यो सँगसँगै यसमा चाहिँ अर्को learn more about the case पनि हो अब जस्तै रिमाइन्ड गर्ने भइहाल्यो हामी एज अ सपोर्टर हामीले अझै केसेसहरु लर्न गर्ने प्लस लाइक भिक्टिमलाई डाइरेक्टली क्वेशन नसोध्ने किन भएको कसरी भएको के लागिरहेको थियो हैन अनि अर्को चाहिँ यो जुन ब्लेम गेमको छ नि त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ हामीले कमेन्ट पास गर्ने बेला चाहिँ मोस्ट अफ द टाइम हामीले भनिरा हुन्छ पर यादै हुँदैन के अब जस्ट लाइक आई वुड हैव डन दिस इफ आई वाज इन हिज प्लेस भनेर हैन अनि एज अ भिक्टिम मेन अब काउन्सिलरहरुले भनेको सपोर्ट नै हो हैन अनि अर्को चाहिँ उहाँहरुलाई कन्स्टेन्टली रिमाइन्ड गर्ने कि इट वाज नट देयर फल्ट भनेर हैन नि यसमा चाहिँ हाम्रोमा अफिसमा याद गरेको कुरा चाहिँ व्हेन सर्भाइभर्स कम टुगेदर एन्ड व्हेन दे शेयर अबाउट देयर कुराहरु देयर केसहरु हैन उहाँहरुलाई एकदम हेल्प गरेको छ सो दैट शोज लाइक कम्युनिकेसनको पनि कुरा हो द मोर यु शेयर द मोर इजी इट्स फर भिक्टिम दैट मेरोमा मात्र हैन रहेछ सबैकोमा हुने रहेछ सो त्यसरी म्युचुअल सपोर्टबाट पनि भिक्टिम्सहरुलाई हेल्प भएको चाहिँ देखिएको छ Yeah. So, Vishaka ji, I hope I answered your queries. Yes, thank you. Yeah. Thank you so much. So I guess we have Abhipsha Prasai for the question. Hi everyone, am I audible? Oh yes. So, as हामी सबजनाले यहाँ victim blaming को बारेमा बोलिरहेछ, so I just wanted to talk about the recent case, हैन? आज नै भनौं really recent भनौं जे भए पनि so मलाई भन्दा नि हजुरहरु सबैलाई थाहा नै छ होला यो चाहिँ 8 वर्ष अगाडिको केस थियो है एउटा DIG ले चाहिँ आफ्नो वाइफलाई हुन्छ नि मर्डर गरेर and he was arrested and he was given like life imprisonment so lifelong imprisonment दिएपछि पनि during lockdown अस्तिको बेला भर्खरै it was the high court like decided to reduce his punishment to 8.5 years. Now let me clear it out for you. Right? 8.5 years भने 8 वर्ष अगाडिको केसको लागि 8.5 years भने अहिले यो year and 8.5 years to be exact happened to be today. So I don't know if it is a coincidence तर आज चाहिँ त्यो मान्छे फ्री भइरहेछ अनि the basis the illogical points that the court has said is एउटा त children को लागि रे he had 2 children so children like support गर्न at least groom गर्न एउटा parents आयो रे अनि अर्को चाहिँ the wife she used to provoke him she used to mentally torture him रे अब we can in this case I think we can clearly see who is the victim and who the culprit is किनभने like she is no more with us right so in this case हाम्रो यो high court जस्तो ठाउँले पनि यस्तो के भन्छ illogical concept illogical point ले एउटा culprit लाई as a free छोडिरहेछ भने I think this issue is very serious and we all need to talk about it so yeah that was all I wanted to say and I'd like to congratulate all the speakers too
Thank you so much for joining us. That's it. Thank you. Thank you so much, Avipsha. So, any speakers or anyone willing to talk on this topic? So, यसमा डिस्कस गर्न पनि मिल्छ किनभने यो अहिलेको victim blaming कै टपिकमा एकदमै हाई इस्यु हो. So, I guess we have Yashashvi for the question. Hi everyone. मैले भन्न खोजेको कुरा चाहिँ अब अहिले रिसेन्टली हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि यस्तै कुराहरू देखिरहेको छौँ हैन भिक्टिम ब्लेमिङको जस्तै कुराहरू जस्तै अब लाइक साम्रागी रेज्ड सम क्वेशन्स अनि आफ्नो एक्सपिरियन्सहरू चाहिँ सुनायो साम्रागीले अनि त्यसपछि अब इन्डियामा त्यही कुरा हुँदाखेरि चाहिँ पिपल आर प्रेजिङ कङ्गना रनावत बट नेपालमा त्यही कुरा हुँदाखेरि चाहिँ साम्रागीलाई सबैजनाले शी इज लाइक द्याट अनि उसको चाहिँ उसले गरेर चाहिँ त्यस्तो भएको हो उसको मेन्टालिटी त्यस्तो हो भनेर भनिरहेको छ होइन सो अब त्यो पनि एउटा इक्जाम्पल हुनसक्छ नि त भिक्टिम ब्लेमिङको अनि हामीहरूले चाहिँ हाम्रो सोसाइटीको लेभलबाट चाहिँ के मेजर्सहरू चाहिँ युज गरेर भिक्टिम ब्लेमिङलाई चाहिँ बिस्तारै बिस्तारै इराडिकेट गर्न सक्छौँ. So, any speakers willing to answer a question? म अलिकति कुरा म अहिले अर्गनाइजरलाई नै म एउटा सानो रिक्वेस्ट पनि गर्छु ल जुन अर्गनाइजेसनले अहिले यो अर्गनाइज पनि गर्नुभएको छ लाइक समरिन एकदम एक्टिभ भएर पनि आउनु भएको छ हैन यसमा दुईटा केस जुन अहिले एसएसपीजीले उठाएको र त्योभन्दा अगाडि एकजना साथीले उठाएको थियो यो दुवै कुराहरू भनेको चाहिँ यो पोलिसी लेभलको कुराहरूमा बढी पर्छ प्लस साम्रागी र भुवनकेशीको कुरा जुन आइरहेको थियो they are just examples. हामीसँग त्यस्तो त थाउजन्ड्स अफ केसेसहरू छ जुन चाहिँ कोही एकजना बोल्यो र उसको बोली मारियो फेरि त्यो केस फेरि रिपिट एन्ड रिपिट अगेन भइरहेछ हैन अनि यो दुवै कुराहरूलाई हेर्दा जुन डिआइजीको वाइफको मर्डरको कुरा थियो म पनि यसमा चाहिँ डिपली स्टडी गरेको थिएँ र मैले केही दिन अगाडि यो यो खालको फिल भएको थियो कि कसरी त्यो कुराहरू गर्न सक्छन् भन्ने खालको कुराहरू मलाई पनि फिल भएको थियो र हुन्छ नि नेपालमा हामी कस्तो खालको कानुनमा बाँचिरहेछौँ भन्ने खालको फिल भएको थियो र मैले अघि पनि उठाउन खोजेको थिएँ समयले गर्दा त्यो राखेको थिइनँ लाइक हामीले वैवाहिक बलात्कारको कुराहरू जुन चाहिँ वैवाहिक जीवनमा पनि बिहे गर्नु भनेको चाहिँ रेप गर्नलाई लाइसेन्स दिएको जस्तो छ के विभिन्न अहिले हामीले हुन्छ नि यस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरिन्छन् जुन चाहिँ छोरी मान्छे भनेको चाहिँ अरू कुनै पनि कुरालाई उसले गर्दैन लाइक उसको कुनै पनि इन्टेलेक्चुअल कुराहरूको प्रेज गरिँदैन खालि अहिले जुन चाहिँ मेरो विचारमा चाहिँ अहिले जुन अर्गनाइजेसनले अर्गनाइज गर्नु भएको छ र तपाईँ हामीहरूलाई पनि बरु काहीँ त्यसरी सँगै जान मिल्छ या गर्न सकिन्छ भने गरौँ लाइक हामीले नै त्यो पोलिसी मेकरहरूलाई प्रेसर दिन सक्छौँ हामी जस्तै संस्थाहरू मिलेर हामीले केही कुराहरू गर्न सक्छौँ नसकोस् र Is she audible to anyone कि अड्किनु भएको हो उहाँ अड्किनु भएको छ सीताजी I guess connectivity problem भएको हो we'll come back to her so I guess there is Neelam ma'am Okay hello everyone Neelam हैन Nilima Basnet BPW it's
it's okay. म चाहिँ BPW नेपालको member हो, plus BPW International को चाहिँ executive board member छु, त्यसमा चाहिँ young BPW represent गर्छु. मेरो journey को अलिकति भन्छु म, किनभने why I joined BPW Nepal Business and Professional Women, professionally architect भए पनि यो NGO मा किन गएँ भन्दाखेरि there have been a lot of series in my life where I have faced discrimination against women. Discrimination against women, especially family ma pani cha, school ma St. Mary's ma पढे, school भित्र केटी केटी थियो, there was not an issue. जब बाहिर गए co-ed college मा engineering पढ्ने बेलामा झन् केटीहरूलाई त harassment को त level different हुन्छ त्यहाँनिर if you don't speak up for yourself. I remember मेरो first year मा there was एकजना केटाले चाहिँ एकदमै हुन्छ नि नराम्रो ताराले बोलेको थियो, and then I remember that when I stood up for myself, whole Nepal Engineering College 1 week like closed भएको थियो, किनभने there was a issue because of that, because they couldn't stand up a girl speaking up and they started whole issue. I remember त्यतिखेर चाहिँ for 1 week मेरो class, मेरो architecture को class, मेरो friendsहरुमा we went to the classroom. अनि त्यो उनीहरु आउँथ्यो, whole college used to come to this college, but कस्तो भने क्लासमा कोही पनि नजाने, बाहिर नै like we are protesting against this girl because she spoke up against this guy भनेर कुरा भएको थियो. त्यतिखेर चाहिँ मलाई कस्तो फिल भएको थियो, मेबी मैले बोल्नु हुँदैन थियो कि त्यो केटाले मलाई नराम्रो भन्दाखेरि, अनि कस्तो फिलिङ आयो, घरमा आए रोए. त्यतिखेर मैले के भने म इन्जिनियरिङ छोड्दिन्छु भन्ने टाइपको कुरा गर्दाखेरि my mom told me that हुन्छ नि त्यति बेलका पख तैले मिस्टेक गरेको छैनस् भने you have to stand up for yourself. I remember I went back next day with my head held high. मान्छेहरुले यस्तो पोइन्ट गर्थे, त्यहाँ पोइन्ट गर्नेमा केटाहरु भन्दा पनि धेरै केटीहरु हुन्थे के. उ त्यो आई हुन्छ नि, त्यो आई को मै हुँ भन्ने केटी आई, उ ओभर स्मार्ट केटी आई, उ सेन्ट मेरीजको जान्ने केटी आई, त्यो वर्ड्सहरु युज गर्दाखेरि चाहिँ अलिकति पिन्च हुन्थ्यो, केटीहरुले किन यस्तो नबुझेको भन्ने टाइपको फिल हुन्थ्यो. तर ओभर द इयर, विदिन 5 years, हाम्रो 5 years को हुन्थ्यो आर्किटेक्चर कोर्स. 5 years I had to fight so much, I have to prove myself so much that I ended up being the first president of the student council of architecture college ko. So that was my 5 years I had to prove so much. I had to make sure that I don't make a single mistake. So you victim, excuse me, you victim blaming भने चाहिँ कस्तो हो भने it's in your own head. मान्छे हामीले के गर्न सक्नु पर्छ नि, हाम्रो parents होस् या friends होस्, उनीहरुले चाहिँ हामीलाई एटलिस्ट भन्न सक्नु पर्छ कि if you are right, stand for it, if you are wrong, go and say sorry. त्यो कुरा चाहिँ मैले सिकेको मेरो फ्यामिलीबाट. एन्ड एभर सिन्स द्याट अहिलेसम्म आउँदाखेरि अब यो इन्टरनेसनलको एक्जिक्युटिभ बोर्डमा जाँदाखेरि पनि कस्तो हुन्छ भने एज अ वुमेन दिस वर्ल्ड इज नट सेफ फर एनीवन. म फर्स्ट टाइम मेरो इलेक्सनको बेलामा इजिप्टमा जाँदाखेरि आई वाज अलोन. there were 24 other people who were going from Nepal, but म चाहिँ एक दिन अगाडि गएको भएर म एक्लै बस्नु परेको थियो होटल रुममा. And I knew that Egypt भनेको प्लेस चाहिँ केटीको लागि सेफ छैन भनेर यहाँबाट जबरजस्ती त गएँ, बाबाआमालाई हुन्छ ड्याडी मामलाई भनेर गरेर गएँ. देन आई रियलाइज कि त रातिको 10-11 बजे डोर नक गर्न आए मान्छेहरू. एन्ड देन आई वाज सो स्केयर्ड. त्यतिखेर ल अब मर्ने भयो, अब ड्याडीले भनेको सबैलाई भन्ने भयो छोरीलाई एक्लै पठाउनु हुँदैन भनेको थियो त ठिक परिस भन्ने भयो भन्ने फिल भएको थियो. तर आई रिमेम्बर त्यतिखेर आई डिड स्ट्यान्ड अप फर माइसेल्फ. डोरमा कस्तो मान्छे आएको थियो भने 2-जना मान्छे आएर पेस्ट कन्ट्रोल इन द मिडल अफ द नाइट अराउन्ड 11. आई वाज स्केयर्ड. आई वाज लाइक हुन्छ त्यतिखेर के गर्ने हुँदाखेरि आई रिमेम्बर द्याट त्यो मोमेन्ट वाज द टाइम when I had to prove that I can stand for myself. Receptionमा I called them and I called all the women from मेरो friend circle. They were around from a different part of the world. उनीहरूलाई के भन्यो भने if something happens to me, I'm in this यो होटलमा यो नम्बर रुममा, come and pick me up. So next day when I got out of that place, I realized कि हुन्छ नि हामी महिलाको हकको लागि भनेर संसार कुद्न रेडी हुन्छौँ, तर संसार चाहिँ हाम्रो लागि सेफ छैन. तर हाम्रो लागि आफै कसरी सेफ बनाउने भने we have to make sure that हुन्छ नि we raise our voice when needed. अहिले पनि अब यो मिडियाको कुरा गर, my family is in media, so I know how it works in the media world works. कतिको लागि यो पब्लिसिटी स्टन्ट हुन्छ, कतिको लागि फिल्म आउनु अगाडि त कतिवटा पब्लिसिटी स्टन्ट नै हुन्छ यस्तो कन्ट्रोभर्सीहरू भनेपछि कतिवटा टाइममा चाहिँ बोल्दाखेरि महिलाले बोल्दाखेरि चाहिँ अलिकति नपस्ने समाजमा हामी छ मैले. अनि त्यो चाहिँ कसरी जति बोल्यो अनि त्यति नै यो युज भएर जाँदो रहेछ कि
कस्तो भने once you speak up अनि अर्कोले बोल्दाखेरि चाहिँ ए यो पनि हो है यो पनि कुरा छ है भन्ने टाइपको हुन्छ तर फर्स्ट टाइममा जसले बोल्छ त्यसलाई चाहिँ गाह्रो हुन्छ एकदमै सो आई थिङ्क बहिनीले सोधेको कुरामा चाहिँ maybe the next person who will speak up against any kind of harassment in workplace and media or something, I think she will have easy time. So you have to be the first person to speak up. Mero college ko ma pani engineering college ma, when that thing happened to me, I found out कि म भन्दा अगाडि जतिजनालाई पनि यो ऱ्यागिङ हरासमेन्ट गरिन्थ्यो केटीहरूले कलेज छोडेर जाँदो रहेछ इन्जिनियरिङ छोडेर गइदिने कि उनीहरू नसकेर So after that, what happened to me, a lot of young केटीहरू they started standing up के हुन्छ नि if something कसैले harassment गरेछ कसैले bullying गरेछ भने they started complaining to the board without getting scared. So I think we have to be that person who can speak up. अहिले international मा म छु one of the thing I've seen is around अहिले कस्तो पनि 110 countries मा some members हरु अनि young केटीहरुसँग कुरा गर्दाखेरि के भन्छ भने अहिले हामी more women in science STEM education भन्छौं most of the केटीहरु जसले चाहिँ problem face गरेको छ नि अहिले यो तिनीहरु चाहिँ को छ भने जसले चाहिँ यो out of track सब्जेक्टहरु लिएको छ जस्तो कोडिङ एकजना केटी छ कोडिङमा IT रिलेटेड भयो ठुलो IT कम्पनीमा फ्रान्समा काम गर्छ दैट चुप्पो लागुन्जेलसम्म तँलाई के पनि भएन but when she started speaking up against the harassment in a workplace you know because हुन्छ नि त्यसपछि त it's a lot of other girls started speaking up so हामीले चाहिँ के गर्नुपर्छ भने as an organization gives you a voice a collective voice we need to use our collective voice for the people who can't speak I remember like in 2008 or 9 म ठ्याक्क इन्जिनियरिङ सिधै काम गर्ने बेलामा I went for a job in a office ma चिनेकै मान्छेको अफिसमा then there was another guy who was like म खोक्दाखेरि जहिले यार ढाडमा हात हालेको छोको चाहिँ गर्थ्यो के so I felt so uncomfortable next day देखि म गइन so then म पछि अर्को दुईजना फ्रेन्ड्स गए त्यहाँ काम गर्नलाई they felt the same and they said it's not just you we were even harassed that's a harassment that's a predator in that office so after that म गएको दुई तीन जनाले पछि चाहिँ धेरै जनालाई भइसकेपछि उनीहरूले के गर्यो भने कम्प्लेन गर्यो then he got fired so I think we need to speak up to the people and also we need to understand कि यो जुन छ नि यो whole content छ नि सबै it's not about men or women there are so many केटाहरु अहिले मैले हाम्रो त्यो अब CS UN को प्रोग्रामहरु जाँदाखेरि के थाहा पाछ भन्दा अहिले केटी भन्दा केटाहरु धेरै victimized भइरहेको छ so it has to be a collective voice from men and women together ani I see a lot of men in this hall I think you agree to this because end of the day तिम्रो केटाहरुलाई त्यति नै mental pressure छ जति केटीहरुलाई छ it's just that you know they can't speak up बोल्यो भने नामहरु छक्का भनिन्छ भन्ने डरले बोल्न सक्दैन but they are men who are being victimized as well so I think it needs to come in a very collective voice together as a men of women thank you Thank you so much, Nilima Deja. I'm so sorry for messing up your name again. So, any other speakers willing to speak on this or any other questions? Anyone? अघि सीताजी उहाँ अड्किनु भएको थियो बिचमै अनि हामीले अर्को स्पिकरलाई लिएको थियौँ सो वुड यु लाइक टु कन्टिन्यू योर स्पिच हजुर कहाँ हुनुहुन्थ्यो अघि इन्टरनेट भएको थियो हैन खासमा त्यस्तो धेरै कुराहरु छैन अहिले निलिमाजीले भन्नुभएको कुरामै लगभग त्यो कुराहरु पनि आएको छ मैले जुन कुराहरु गरिरहेको थिएँ त्यो लगभग चाहिँ डेभलपमेन्ट सेक्टरबाट नै अझ बढी हामी अगाडि ल्याउन सक्ने इस्युहरुकै बारेमा मैले कुरा गरिरहेको थिएँ खास गरी जुन भनौं न पब्लिसिटी स्टन्ट हो या चाहिँ यतिकै बनाएको हो भन्ने गरेरै हामीले सेलिब्रिटी भनौं यो भन्दा पहिला नम्रता श्रेष्ठको कुरा पनि त्यसरी नै आएको थियो त्यस्तै थुप्रै केसहरु छ के जुन चाहिँ एकपटक आयो जो अगाडि बढ्न सक्यो उले सपोर्ट पायो या उले हिम्मत गरेर अगाडि आयो भने उ सक्सेस पनि भएको छ बट स्टिल हामीले त्यो मानसिकता चाहिँ चेन्ज गर्नलाई चाहिँ कलेक्टिभ भोइस हुनै पर्छ स्पेशली पोलिसी मेकर सम्म पुगेर हामीले काम गर्न सक्नुपर्छ अहिले हामीले जति धेरै कुराहरु आज गरिरहेका छौं यही कुरालाई चाहिँ एटलिस्ट अलि हुन्छ नि फ्रिक्वेन्टली गरेर हुन्छ कि धेरै मासमा गरेर हुन्छ कि स्पेशली नट ओन्ली फिमेल जस्तो मेल साथीहरु यहाँ हुनुहुन्छ सबै जनाले चाहिँ यो खाली छोरी मान्छेको मात्रै प्रब्लम होइन अहिले छोरा मान्छेहरुलाई पनि प्रब्लम छ र अझ हामीले थर्ड
जुन हामीले थर्ड जेन्डर भन्ने कुरा गरिरहेका छौँ उहाँहरूलाई अझै बढी प्रब्लम छ। त्यस्तै गरी हामी कुनै अकुपेसन रिलेटेड कुरामा हामी फोकस भएर गयौँ भने कुनै अकुपेसनमा कस्तो खालको भेदभाव छ भने अर्कोमा अर्कै खालको भेदभाव छ। सो हामी यी सबै कुराहरूलाई लिएर जानुपर्छ र भिक्टिम भनेको खालि केटी मान्छे मात्रै हुन्छ यो पनि होइन, तर हरेक केटी मान्छेको आफन्त केटा मान्छे पनि हुन्छ। सो इट इज लाइक वी हेभ टु डु टुगेदर। सो मैले भन्नु खोजेको यति नै कुरा थियो, त्यति धेरै कुराहरू छैन। अरू पनि के आउँछ अरू कुराहरू पनि सुनौ न। थ्याङ्क यू। थ्याङ्क यू सो मच। सो म आफै पनि तपाईँले भन्नुभएको पोइन्टमा अलिकति थप्न चाहन्छु। अब सीताजी हजुरले अब जेन्डरको कुरा गर्नुभयो, एभ्री जेन्डर इज अफेक्टेड खालको कुरा गर्नुभयो। सो अब अस्तिको चितवनकै एउटा ट्रान्सजेन्डर वुमनको मर्डर भएको, अब कतिजनाले कुटेर मारेको भन्ने केस पनि अब आई थिङ्क एभ्री वान इज फेमिलियर विथ द्याट। सो अब मैले पनि त्यसमा न्युजहरू पढेको थिएँ त्यही बेला, अनि मान्छेहरूको अब त्यो फेसबुकमा कमेन्टहरू पनि हेर्दाखेरि पनि अब people were literally blaming the trans woman because of her gender भनेर। अब केटी त अब त्यस्तो अब छक्का जस्तो लुगा लगाएर हिँडेको छ, त्यसरी सबै चेन्ज गरेर हिँडेको छ। अब कस्तो उनीहरू एक्सेप्ट गर्न नै रेडी छैन कि हाम्रो सोसाइटीको। अब इट्स नट ओन्ली दि ओल्डर पिपल कि कोही पनि अब कति म्याक्सिमम नम्बर अफ सोसाइटीको मान्छेहरू उनीहरू एक्सेप्ट गर्न नै रेडी छैन कि त्यो ट्रान्सजेन्डर वुमनको गल्ती थिएन भनेदेखि। आई थिङ्क सी वाज एन एडभोकेट ट्रान्सजेन्डरकै उसमा फिल्डमा, त्यो एलजिबिटिक्यू प्लसको फिल्डमा। सो एउटा मान्छे हु इज सो ओपनली ट्रान्सजेन्डर अनि जसले यति एफर्ट लगाइरहेको छ ट्रान्सजेन्डर पिपलहरूलाई एकदमै होमी फिल गराउन हाम्रो कन्ट्रीमा, अनि उसलाई त त्यसरी मर्डर गरेर कुटेर मर्डर गरेर अनि त्यस्तो सिचुएसनमा ल्याएर कि जब मरिसकेको मान्छेलाई पनि उसको गल्ती थियो भनेर देखाउन सक्छ भने वी क्यान सी फ्रम दिस सिचुएसन ओन्ली कि हाम्रो कन्ट्रीले कति धेरै रिफर्म्स पाउनु छ भनेर, हाम्रो कन्ट्रीलाई कति धेरै डेभलप हुनु छ, एकदमै साइकोलोजिकली डेभलपमेन्ट पाउनु छ भनेर। सो म त्यति मात्र भन्न चाहन्छु। आई थिङ्क अशोक केसी इज देयर फर अ क्वेसन। हेलो एभ्रिवान। मेलहरू नि कति भिक्टिम्स चाहिँ हुन्छ होइन, अनि मेलहरू चाहिँ अब कसरी मेलहरू पनि कति भिक्टिम हुन्छ, अनि तिनीहरू चाहिँ कसरी अवेर गर्न सकिन्छ, कसैले एक्सप्लेन गरिदिनु न। Any speakers willing to speak on this? मैले नै ट्राई गरौँ, तर मैले पनि धेरैजनाको सुन्नु चाहिँ मन लाग्यो। लाइक मेरो विचारमा चाहिँ अहिले जुन अशोकजीले भन्नुभयो यो तपाईँको मात्रै प्रब्लम होइन, धेरैजनालाई चाहिँ यो प्रब्लम छ। जुन अहिले हामीले भिक्टिम ब्लेमिङको कुराहरू गरिरहेका छौँ, यो ब्लेमिङ गेम खालि गर्ल्सलाई मात्रै छँदै छैन, अभियसली बोइजहरूलाई पनि छ। र यसलाई चाहिँ अब कसरी मिनिमाइज गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँ आफैलाई चाहिँ अघि हाम्रो एकजना स्पिकरले भन्नुभएको थियो कि तपाईँले आफैलाई चाहिँ पहिला कन्भिन्स गर्नु पर्यो कि यु आर नट गोइङ रङ। तपाईँले मलाई कसैले भनौँ न नराम्रो गर्यो भनेर भन्नको लागि चाहिँ आफैले गर्नुहुन्छ र भन्ने खालको त्यो डाउटलाई चाहिँ हटाइदिनुहोस्। फर्स्टमा आफैलाई चाहिँ हुन्छ नि फाइट ब्याक गर्न सक्छु म, या भनौँ म आफैलाई चाहिँ म सही थिएँ भन्ने कुरा प्रुभ गर्न सक्छु भन्ने कुराको कन्फिडेन्स ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसपछि भनेको चाहिँ सेयरिङ हो, र सेयर गर्दाखेरि चाहिँ यहीँनिर चाहिँ पियर भनौँ न सपोर्टको एकदम ठुलो रोल हुन्छ यसमा। पियर सपोर्ट स्पेसली प्यारेन्ट भन्दा पनि बढी चाहिँ पियर सपोर्टको यसमा इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ मलाई। सो तपाईँले आफ्नो साथीहरूसँग मलाई यस्तो भयो तिमीहरूलाई कहिले भएको थियो अर्थात् त्यो तरिकाले पनि कुरा गर्न सक्नुहुन्छ, या चाहिँ कसैले तपाईँसँग कुरा गरिरहेछ त्यो बारेमा भने आफूले सपोर्ट गर्नको लागि पनि कहिलेकाहीँ रोल प्ले गरेर हुन्छ कि हुन्छ नि त्यो खालको तरिकाले आफूले एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्नुहुन्छ, सो द्याट कसैलाई प्रब्लम परेको छ भने एउटालाई पर्दा अर्कोले चाहिँ सुनिदिने। मेन चाहिँ हामी गुड लिसनर हुन सक्यौँ भने एउटालाई पर्दा अर्कोले चाहिँ सपोर्ट गर्न सक्छौँ। र त्यस पछाडि भनेको चाहिँ अभियसली छोराहरूलाई पनि यस्तो हुनसक्छ भनेर आमा बुवाले चाहिँ सोच्ने बेला चाहिँ अहिले जसरी अशोकजीले भन्नुभयो यो केसहरूमा चाहिँ अझ बढी आमा बुवाले चाहिँ सोच्नुपर्छ र चाहिँ उहाँहरूलाई सुनिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, सो द्याट हामी यस्तो केसहरू चाहिँ मिनिमाइज गर्न सक्छौँ। I would like to add सीता दिदीले भन्नुभएको कुरामै
Asokji, I hope I'll answer to your question. I think first of all, हामीले victim blaming हुने भनेको कारण lack of awareness नै हो, despite of any gender, हैन. Victim blaming के हो भने हामीलाई नै थाहा हुँदैन गरिरहेको पनि, we don't realize that we're doing it. So main कुरा भनेको I think awareness नै हो. The organization like us, organization like BPW, यस्तै platformमा आएर नै more you learn, more you understand what victim blaming is. अनि सीताजीले भन्नुभएको नै you communicate more, you learn more, and also like एकदम गाह्रो भएकोमा चाहिँ काउन्सलिङ सपोर्टहरुले पनि हेल्प गर्छ हैन, जुनमा चाहिँ तपाईको सेल्फ एस्टिम बुस्ट गर्ने, त्यो सँगसँगै कन्फिडेन्स बुस्ट गर्ने, अनि यो ब्लेमिङ गेमलाई कम गर्नलाई चाहिँ काउन्सलिङले चाहिँ एकदम हेल्प गरेको चाहिँ हाम्रो सर्भाइभर्सहरुको स्टोरीबाट पाएको छ. अब जस्तै यो रिसेन्ट हामीले केस ह्यान्डल गरिरहेको रामराजा थापाजी, हि इज एन एसिड अट्याक सर्भाइभर हैन. उहाँलाई पनि हामीले फर्स्टमै हामीले एज एन एनजिओ हामीले केस स्टडी लिन जाने बेलामै हामीले वी हेभ टु बी भेरी केयरफुल द्याट वी आर नट डुइङ भिक्टिम ब्लेमिङ हैन, वी आर नट आस्किङ एनी सर्ट अफ इनसेन्सिटिभ क्वेसन. अनि त्यतिखेर हामीले रामराजाजीको मैले आफैले केस स्टडी लिएको थिएँ उहाँको. सो उहाँलाई मैले सोध्ने बेलामा आई ह्याड टु बी भेरी केयरफुल, लाइक कता सुतिराख्नु भएको थियो. उहाँको राति सुत्ने बेला चाहिँ तेजाब छापिदिएको होइन, तेजाब उहाँलाई पोर गरिदिएको भनौँ, छाप्ने भन्दाखेरि पनि होइन. सो आई ह्याड टु बी भेरी केयरफुल कि कोसँग सुतिराख्नु भएको थियो, कता सुतिराख्नु भएको थियो, कताबाट फर्किराख्नु भएको थियो, त्यो सबै मैले सोध्नलाई एकदमै अनकम्फर्टेबल थियो, जुन चाहिँ आई ह्याड टु टेक हेल्प फ्रम मेडिकल पर्सनल हैन. उहाँहरूले चाहिँ राम्ररी सोध्नुहुन्छ. अनि प्लस लाइक उहाँलाई चाहिँ सम्झाउनु पर्ने के कुरामा भएको थियो भने मैले डिल गर्ने बेला उहाँको केसमा चाहिँ इट वाज नट योर फल्ट भनेर चाहिँ भन्नुपर्ने थियो कि. एन्ड इभन लाइक फ्यामिलीहरूले पनि दे केप्ट अन सेइङ कि इट वाज नट योर फल्ट, इट वाज फल्ट अफ योर वाइफ. अनि उहाँको चाहिँ कतिजनाले मैले अघि पनि मेन्सन गरेको थिएँ जज गर्नुभएको रहेछ उहाँकोमा. केटाको अर्कै हिज अ ड्राइभर बाई प्रोफेसन. सो उहाँलाई चाहिँ के भन्नुभएछ भने यसको बाहिरै अर्कै केटीहरू थियो होला, त्यही भएर वाइफ रिसाएर तेजाब आक्रमण गरिदियो होइन. बट लाइक दे डिडन्ट थिङ्क कि किन भएको थियो भनेर, जुन चाहिँ रामराजाले हामीलाई भन्नुभयो, विच वाज साइकोलोजिकल प्रब्लम अफ हिज वाइफ होइन, वाइफको एङ्गर इस्युज. अनि वाइफ ह्याड अलरेडी म्यारिड बिफोर, बट लाइक उहाँलाई चित्तै नबुझ्ने होइन, जहिले पनि शङ्का गरिराख्ने त्यस्तो केसेसहरू थियो. सो उहाँलाई बल्ल अलिकति कम्फर्टेबल पारेर बल्ल बोल्नुभयो कि वाइफलाई यस्तो छ यस्तो भएको थियो बहिनी भनेर बल्ल सेयर गर्नुभयो. सो वाट आइम ट्राइङ टु से इज लाइक अलिकति टाइम लाग्ला कम्फर्टेबल भएर टु कम्युनिकेट विथ पिपल एन्ड कम्युनिकेट विथ यर पेयर ग्रुप्स एन्ड यो फ्यामिली फ्रेन्ड्सहरू होइन. बिकज लाइक फर्स्टमै जज गर्ने भनेको जसलाई भन्यो उहाँले नै हुन्छ. इट माइट बी यर फ्रेन्ड्स एन्ड फ्यामिली एज वेल होइन. सो it will take time, but obviously awareness आउँदै you will get more comfortable to talk about the issue that you have been facing, not only you but any one of us हैन. So yeah, thank you. Maybe मैले clear गरे होला असुची. हजुर clear भयो. Thank you. Thank you. Thank you so much. I think we have Abhisha Prasai again for the question. So I just wanted to add something. Sub speakers लाई हैन, हाम्रो यो नेपालमा चाहिँ भनौँ for many years यो victim हुन्छ नि, victim blaming culture चलिरहेछ. सानै कुरादेखि भनौँ न, लाइक किन छोटो लुगा लगाएदेखि लिएर किन हुन्छ नि यो ठुलो केससम्मै भनौँ है. तर आई थिङ्क growing up in the society हाम्रो मेन्टालिटी आफै बच्चैदेखि सेप यही वेमा हुँदै गइरहेछ. सो I just wanted to ask you, हामी conscious mindले हामीले हुन्छ नि, we may not blame the victims, but unconscious mindले we happen to blame somehow, right? So I just wanted to say, how can we just हुन्छ नि, not let these feelings come to our mind, and also how can we change the others? के हाम्रो हुन्छ नि, हामीभन्दा एक जेनेरेसन माथिकै कुरा गरौँ, I think many of them won't agree or they're too stubborn to change. So how can we change them? How can we change ourselves? And yeah, that's what I wanted to ask. So any speakers or anyone willing to answer her question? I would like to answer. I think अब सबै clearly त भन्न नसक्ला because it's a very tricky question. कसरी change गर्ने भनेर I aforementioned judging is our human nature and it's ingrained in our culture. And त्यसरी नै बढेको हुन्छ. तपाईले पनि भन्नुभयो Abhisha, if I mentioned your name correctly. So I think first भनेको as a person, as a human, what we have to do is empathize.
and also be very careful while saying something to the victim. And first of all, हामीले victimलाई भेट्ने बेलामा मेरो आफ्नै पर्सनल एक्सपिरियन्समा चाहिँ victimलाई भेट्ने बेलामा आफै भन्न आउँदैन के, because like victim को अगाडि मुखमा भन्न एकदम गाह्रो हुन्छ, to be honest, हैन. अनि हाम्रो सर्भाइभर्सहरु अगाडि आउने बेलामा पनि I get very conscious saying something or asking something, and एकैचोटी कमेन्ट पास गर्न चाहिँ when you are like on the background of the survivors भन्छु म, आफ्नो मुखमा चाहिँ भन्न सक्दैन सर्भाइभर्सहरु most of the time, हैन. मलाई चाहिँ गाह्रो भएको छ, even मेरो टिमहरुलाई पनि we cannot say anything to them because like किनभने we have got the information, we know what happened, हैन. And personally what we have to do as a youth, as a supporter of the any kind of victimsहरु, learn more about the case, हैन. तपाईले एउटा न्यूज मिडियाले follow up न्यूज पनि राखिरा हुन्छ नि त, and there might be other like institution and organization like us who has been working in sectors like these, हैन, victim सँग काम गर्ने any kind of sector, sexual abuse देखि लिएर या acid and burn violence सँग काम गर्ने organizationहरुले पनि पोस्ट गरिरा हुन्छ. So learning from more of those platforms will help you to understand the concept better, okay? And then you will have different perspective and different opinion on that one. And like personally you cannot blame अगाडि नै हुने बेला चाहिँ blame गर्न सकिरा हुँदैन most of the time. Like तपाईको अगाडि rape को victim राख्थे भने you cannot just ask or say anything because you feel very sad, you have that sympathy towards that victim हुन्छ नि. But like on the background you can say anything किनकि अगाडि छैन सुन्ने हैन भनेर, हैन. And I think the main important thing is like as I mentioned, learn more about the case and empathize me, you know. And यही कारणले नै community response बढ्दै जान्छ. More you know, the more you're concerned and more the community response will be stronger, हैन. अब कतिवटा केस जस्तै लाइक अब ठ्याक्क दिमागमा आउने बेला इन्डियाको निर्भयाको केस नै भनौँ, हैन, ज्योति सिंहको रेपको केसमा she was judged obviously because she was traveling at night in a bus with a man, हैन. She was judged, but उहाँको केस किन अहिले death penalty किन पायो? Because there was community response. Even though there was judgment, there were people coming together because they learned के भएको थियो, हैन, details आयो अगाडि, and there was community response. So I think learning more and empathizing more, हैन, त्यसले नै help गर्छ होला. Psychologically change गर्न it's very tricky because it's in our human nature, but yeah, I would like to put that point. Can I just add? Yeah, sure. So निर्भयाको केसको कुरामा पनि you know, they were the culprits were interviewed and it was like publicly they had to. So do you think this thing can be implemented here also so that we can get, you know, whole community response to that? सबैजना like aware गराउन. Do you think it's a good idea? I have seen couple of documentaries related to acid violence, हैन. त्यसमा पनि perpetratorलाई interview लिएको छ के, not like interview just the निर्भयाको केसमा जस्तो गरेर चाहिँ हैन, but just like एकदम casually सोधेको छ तैले किन गरेको भनेर. And what he answered was she deserved it, she had that kind of nature, मलाई रिस उठायो मैले गरे भने भन्ने के. अनि त्यसमा ठ्याक्क कन्ट्रास्टिङमा के भयो भने किन भएको थियो भनेर देखायो. Then it made more sense के. यो सेभिङ फेस भन्ने डकुमेन्ट्री हो, if you guys want to watch, Oscar winning नै हो, युट्युबमा छ. It's not even 1 hour long. So I think perpetrator को फेस देखायो भने चाहिँ obviously people will get into the roots of what happened भनेर के. They will have more information अनि community response पनि I think it will get stronger. I think नेपालमा replicate गर्न त्यो system, I think it's going to be very hard because जस्तै राम राजाको केस नै भन्नु पर्दा I've been highlighting राम राजा because it's the recent case, हैन. उहाँको के भयो भने जेलमा हुनुहुन्छ वाइफ भनेर सोध्यो भने थाहा छैन के. So त्यो communication flow नै छैन, पुलिसलाई नै थाहा छैन कुन जेलमा छ. So they were informed like 2 months back कि सेन्ट्रल जेलमा थियो. So यस्तोसम्म gap holes हरु, loop holes हरु छ भनौँ न. So त्यो replicate गर्न obviously time लाग्छ, and the system that Nepal has, legal system, it's very it has many loopholes and many setbacks. So replicate गर्न चाहिँ अलि गाह्रो नै हुन्छ होला अभिप्सा जी. Thank you. टाइम छ हजुर, ढिलै सुरु भएको थियो, अलिकति टाइम एक्सटेन्ड गर्न मिल्छ होला. मैले अहिले जुन अभिप्साजीले भन्नुभयो र अनि त्यसपछि हाम्रो
सिमरनजीले एन्सर गर्नुभयो नि होइन। त्यसमा मलाई लागेको कुरा चाहिँ हामीले जस्तो कि उहाँले भनिरहनु भएको थियो कि हाम्रो दिमाग कसरी चेन्ज गर्न सक्छौँ, हाम्रो एजम्सन जुन बसिरहेको छ एउटा माइन्ड सेट छ कि हामी त्यो अहिले वासै गर्न सक्दैनौँ भने त्यसलाई कसरी चेन्ज गर्न सकिन्छ र हामीभन्दा थोरै माथिको जेनेरेसनलाई कसरी चेन्ज गर्न सकिन्छ। त्यसमा मलाई लागिरहेको कुरा भनेको चाहिँ लाइक मैले जे गरिरहेको छु है मैले त्यो कुरा सेयर गर्न गइरहेको छु। लाइक इट्स बिन मोर देन 20 years कि म यही सेक्टरमा काम गरिरहेको छु र मैले केही कम्युनिटीहरू यस्तो देखेको छु जहाँ चाहिँ छोरी मान्छेलाई मान्छे पनि गनिँदैन, इभन भोटिङ राइट्स छैन, इभन सेन्ससमा पनि कतिपय ठाउँमा नआएको हुनसक्छ। 80% भन्दा बढी मान्छे हुन्छ नि महिलाहरूको चाहिँ सिटिजनसिप समेत छैन। त्यो ठाउँको समेत कुरा हेर्दा जुन ठाउँमा अहिले हामी कुरा गरिरहेको छौँ हामी धेरै नै डेभलप्ड र चाहिँ हामीसँग धेरै नै भनौँ न लिगल फेसिलिटीदेखि लिएर सबै कुराहरू छ। तर स्टिल हामीले त्यो भन्दैमा हामी त्योभन्दा राम्रो छौँ होइन कि योभन्दा बेटर हुन सक्छौँ भन्ने सोच्नुपर्छ भन्ने कुरामा चाहिँ एउटै एन्सर भनेको सेटिङ इक्जाम्पल्स हो जस्तो लाग्छ मलाई। हामी इक्जाम्पल्स कसरी सेट गर्ने, मैले मेरो मम्मीलाई कुनै कुरा बुझाउनु छ भने म कसरी सक्छु, लाइक मेरो छोराछोरीले मलाई कुरा बुझाउनु छ भने कुरो बुझाउन सकिन्छ, माइन्डसेट चेन्ज गर्न सकिन्छ, तर विरोध गरेर होइन बुझाएर। यो चाहिँ मैले हाम्रो आजको धेरैजना अडियन्स चाहिँ युथहरू हुनुहुन्छ, म भन्दा अलिकति यङ जेनेरेसनको हुनुहुन्छ, सो मैले फिल गरेको कुरा भनेको कि धेरै जस्तो कुराहरूमा एरोगेन्स आइरहेको हुन्छ अनि एकदम हुन्छ नि प्रोटेस्ट आइरहेको हुन्छ। प्रोटेस्ट चाहिन्छ कुनै कुनै कुरामा, प्रोटेस्ट बिना नै हुँदैन, तर जुन कुरा चाहिँ सोसाइटीसँग बसेको छ त्यो यति धेरै गहिरो डिप रुटेड छ कि हामीले त्यसलाई चाहिँ विरोध गरेर होइन बुझाएर प्लस आफूले आफैलाई चाहिँ बोल्ड इक्जाम्पल चाहिँ सेट गरेर आफूले आफैलाई चाहिँ प्रुभ गर्दै गर्दै गएर चाहिँ बल्ल केही समयपछि मात्रै चेन्ज गर्न सकिन्छ। सो आजको आज मैले भने त हो नि बुझ्दै बुझ्दैन यो तरिकाबाट चाहिँ चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। जुन माइन्ड सेटको कुरा गर्नुभएको थियो त्यो कुरालाई चाहिँ, र अर्को कुरा भनेको चाहिँ जुन हामीले त्यो दिल्लीको बस रेपको कुराहरू गऱ्यौँ, यी कुराहरू भनेको चाहिँ अभियसली हामीले जति सकिन्छ यस्तो कुराहरूमा चाहिँ हामी इफ हामी यहाँमध्ये कोही छौँ र भोलि कोही पनि मान्छे पुग्छ भने रेपिस्टलाई हुन्छ नि जसरी पनि झुन्डाएर मार्नुपर्छ भन्ने सम्मको मैले एकदम नराम्रो भाषा बोलेँ, तर अभियसली त्यस्तै खालको एकदमै एग्रेसिभ के भन्ने उसलाई पनिसमेन्ट हुँदैन तबसम्म चाहिँ हामीले कहिले पनि चेन्ज गर्न चाहिँ सक्दैनौँ। हामी सधैँ नै डराएरै बस्नुपर्ने हुन्छ जस्तो लाग्छ। सो म पनि आफ्नो ठाउँबाट कोसिस गरिरहेको छु, हामी सबैजना मिलेर कोसिस गरौँ कि पोलिसी लेभलमै त्यो चेन्ज चाहिँ ल्याउन सकौँ, अदरवाइज हामीले गर्न सक्दैनौँ। अहिले चाहिँ पावर भनेको चाहिँ यति धेरै मिसयुज भएको छ कि त्यसले गर्दा नै हामीलाई जसको पावर छैन भनेर हामी मान्छौँ, इभन हामीसँग पावर छ र पनि हामीसँग पावर छैन। सो हामी चाहिँ अहिले पनि अक्युज नै हुन्छौँ, हामी भिक्टिमाइज पनि हुन्छौँ, हामी भल्नरेबल पनि सधैँ रहिरहन्छौँ र चाहिँ हामी कहिले पनि त्यसको जस्टिस पनि पाएर हुँदैनौँ। सो मलाई चाहिँ यो अविश्वासजीको चाहिँ क्वेसन एकदम हुन्छ नि जेन्युन क्वेसन लागेको, हामी माइन्डसेट कसरी चेन्ज गर्ने, द्याट इज इम्पोर्टेन्ट। थ्याङ्क यू। I would also like to add something more. सीताजीले भन्नुभएको जस्तै पनिसमेन्ट एक्चुअलमा नेपालमा पनिसमेन्ट अझै स्ट्रङ्गर बनाउनु पर्ने हो हामीले, सो द्याट सबको मनमा एउटा फेयर होस् के केही नराम्रो क्राइम गर्नुभन्दा अगाडि सबको मनमा एउटा फेयर हुनुपर्छ। आई थिङ्क हाम्रो यो इम्प्रिजनमेन्टवाला मात्र पनिसमेन्टले पुग्दैन। एक्जाम्पल अस्तिकै त्यो बुढानीकण्ठवाला हिट एन्ड रनवाला केसको त्यो महिलाको लाइफ गयो, तर त्यो तिनीहरू दुईटा केटा अहिले अस्ति भर्खरै आई थिङ्क तिनीहरूको मेन्टल प्रब्लम भनेर निस्किरहेछन्। बट आई डोन्ट थिङ्क एउटा मान्छेको लाइफ क्यान बी मेजर्ड इन सर्टेन, कसैको लाइफ क्यानट बी मेजर्ड इन सर्टेन इयर्स। आई थिङ्क यही एउटा नेपालले इम्प्रुभ गर्नुपर्ने भनेको इज द पनिसमेन्ट सिस्टम, किनकि अझै स्ट्रङ्गर हुनुपर्छ, अनि मात्र मान्छेहरू डराउन थाल्छ, अनि मात्र क्राइम्सहरू कम हुन थाल्छ। ओके, लेट मी एड है यो कुरामा चाहिँ जुन यो बुढानीकण्ठको केस थियो नि, अहिले अब ऊ बाहिर रिलिज भयो बिकज हि कम्स फ्रम भेरी वेल अफ फ्यामिली होइन। अब तर हाम्रो माइन्डसेट कस्तो छ भने त्यो अरू कसैको छोरा थियो
धनी बाउको छोरा थियो निकाल्यो निका आई मिन पैसा तिरेर आई मिन आई डोन्ट नो व्हाट ह्यापन इनसाइड बट he is released now भन्ने कुरा आयो हैन तर त्यो कुरा चाहिँ जब मेरो फ्यामिली भनौं मेरो भाइले त्यस्तो गर्यो भनेपछि आई थिंक वी शुड बी एबल टु स्ट्यान्ड अप एन्ड से कि मेरो भाइ जेलमा हुनुपर्छ हामी कस्तो मेन्टालिटीमा छौं भने त्यो आफ्नो फ्यामिलीलाई भयो भने संसारलाई गोहारेर बचाउन खोज्छौं त त्यो अरु कसैको छ कसैको भाइ या उ हो भने चाहिँ हैन त्यो चाहिँ दोषी हो भन्ने जुन त्यो एउटा स्ट्यान्ड छ नि राइट र रङको स्ट्यान्ड लिन सक्दैनौं नि हामी जस्तो अब करप्सनको कुरा यो मात्र हैन करप्सनको कुरामा पनि राष्ट्रिय स्तरमा हुने करप्सनको कुरामा पनि हाम्रो रिलेटिभ्स भनौं हाम्रो बाउले नै करप्सनको करप्टेड छ भने हामी चुप्प लाग्छौं हामी बाहिर गएर गेट हुन्छ नि भन्न सक्दैन कि मेरो बाउ घुस्या हो भनेर तर जब अरूले गर्छ तब हामी चाहिँ त्यो मान्छेलाई किन हुन्छ नि यतिको फ्रीडम छ उलाई किन कसैले पनि गर्दैन भन्छ यो होल कन्सेप्ट नै हामीले आई थिंक युथहरुले नै कसरी निकाल्नु पर्छ भने मेरो बाउ घुस्या हो भने मैले घुस खाएँ मैले घुस्या मेरो बाउ घुस्या हो भन्न सक्नु पर्यो के मैले पनि मेरो भाइले कोही मारेर आएको छ भने मेरो भाइले मारेको छ भन्न सक्नु पर्यो हामी कभर अप गर्छौं आफ्नो लागि कभर गर्छौं आफन्तको लागि कभर अप गर्छौं अनि जबसम्म यो मेन्टालिटीमा राइट र रङ छुटाउन सक्दैनौं हामीले आई थिंक यो हुन्छ नि बदमाशी गर्ने जति चाहिँ सबै नेता हुन्छन् अनि सोझो साझो चाहिँ सबै अनि पिडै पाएर बसिरहेको हुन्छ सो पोलिसी लेभलमा जाँदा जब हाम्रो युवाहरू जान्छ नि हामी पनि अलिकति आफूलाई पनि क्लियर कट आफू कहाँ स्ट्यान्ड गर्छु त म मेरो पर्सनल फाइदाको लागि जे पनि कम्प्रोमाइज गर्न रेडी छु भन्ने त्यो हुन्छ नि किनकि आई थिंक दिस इज समथिङ दैट यु लर्न फ्रम भेरी यङ एज दिस इज व्हाट आई लर्न फ्रम माई भेरी यङ एज किन मेरो बाउले घुस नखाँदाखेरि सबैजना कस्तो मूर्ख बाउ घुसै नखाने उसको जुनियरहरूको त काठमाडौँमा 2-3 वटा घर छ भन्थे कि अनि तर मलाई प्राउड फिल चाहिँ के हुन्थ्यो भने माओवादीको त्यो कार्यकालमा कतिजनालाई मारे मेरो बाउलाई चाहिँ मार्दैन किनकि मेरो बाउले घुस खाएको छैन भनेर मलाई त्यतिसम्म हुन्छ नि कन्फिडेन्स थियो कि अहिले पनि मलाई खुसी लाग्छ कि मेरो बाउले घुस खाएन म कन्फिडेन्सले संसारको अगाडि उभिन सक्छु भन्ने हुन्छ कि सो आई थिंक इफ आफ्नो घरमै पनि त्यस्तो मान्छेहरू छ नराम्रो गरेको काम गरेको मान्छेहरू छ वी शुड बी एबल टु स्पीक अप अनि त्यो चाहिँ युथहरूले नै गर्नुपर्छ हामीले नै भन्न सक्नुपर्छ हामी अरूलाई पोइन्ट आउट गर्छौं तर आफ्नो गल्तीहरू चाहिँ हामीले कहिले पनि हुन्छ नि गल्तीको लागि ह्यान्ड रेज गर्न सक्दैनौं आई थिंक त्यो एउटा माइन्डसेट पनि हाम्रो युथहरूबाट नै स्टार्ट गर्नुपर्छ त्यो चाहिँ थ्याङ्क यू एभ्रिवान म निलिमा दिजुले भनेको कुरामा नि अलिकति थोरै एड गर्न चाहन्छु अब यही माइन्डसेटकै कुरा आयो हामी अब ब्लेम अब आफ्नो फ्यामिली मेम्बर भनेपछि एकदमै लुकाउन खोज्छौँ मलाई कुरामा हामीले कतिवटा डोमेस्टिक भाइलेन्सको केसमा पनि देखेको छौँ कि आफ्नै बाउले छोरीको रेप हानेको यस्तो यस्तो कुराहरू क्या अनि त्यो बेलामा आमाहरू अब त्यो कति फिमेल फिगरहरूले पनि त्यो फ्यामिलीमा त्यो छोरीलाई नै चुप लागेर बस बाउ हो यस्तो यस्तो भनेर कति कुराहरू घरभित्रै लुकाएर राखेको पनि कति धेरै केसेसहरू देखिन्छ है त्यो भनेको चाहिँ अब उनीहरू एकदमै एक्सेप्टै गर्न चाहँदैनन् कि त्यो जसले त्यस्तो रेप गरेर चाहिँ सेक्सुअली असल्ट गरिरहेछ ऊ रङ हो भनेर जस त्यो सानो एउटा बच्चा त्यो छोरी वा अरू कोही होस् फ्यामिलीको उसलाई नै फल्टमा लगाएर तैँले बोलिस् भने तँ नराम्रो हुन्छस् तैँले बोलिस् भने फ्यामिलीको इज्जत जान्छ तैँले बोलिस् भने फ्यामिली नराम्रो हुन्छ भनेर त्यसरी नै कतिवटा केसेसहरू लुकेर बसेको पनि हुन्छ हाम्रो सोसाइटीमा सो मलाई चाहिँ त्यति मात्रै एड गर्न मन थियो एकदम आफ्नो फ्यामिली मेम्बर भनेपछि चाहिँ मान्छेहरूको मेन्टालिटी एकदमै नै ड्रास्टिकली नै चेन्ज हुने रहेछ यस्तो कुराहरूमा चाहिँ सो अब एनी अरू फर्दर क्वेसन्सहरू वा पोइन्ट्सहरू छ भने गरौँ नत्र भए आई गेस हामी 15 मिनट्स एक्सिड भइसक्यो हामीले राखेको टाइमभन्दा और हामी यहीँबाट कन्क्लुड गर्छौँ सो लास्ट क्वेसन छ भने कोहीले लास्ट क्वेसन लिऊँ हामी Anyone? I guess कुनै क्वेसन छैन भने चाहिँ म अब आई थिङ्क कन्क्लुड नै गर्छु होला सो म कन्क्लुजनमा चाहिँ म आफ्नै एउटा रियल लाइफ स्टोरी मैले नै भोगेको कुराहरू भन्न चाहन्छु यही भिक्टिम ब्लेमिङको कुरामा सो म बच्चैदेखि एउटा सोसाइटीमा बसेँ हुन्छ नि एउटा सोसाइटीमा अब एउटा फ्यामिली जस्तो भयो कि म अहिले भएको सोसाइटी चाहिँ अनि तर यसमा चाहिँ के भयो भन्दाखेरि अब कति कुराहरूमा बच्चैदेखि भोग्दै आएको हुन्छ कति केटाहरूले जिस्काउने केटाहरूले नराम्रो भन्ने बाटोमा सर्ट लगाएर हिँड्दाखेरि ठुलो मान्छेहरूले पनि घुर्ने त्योवाला त अब आई थिङ्क एभ्री केटीको लागि नै यो त एकदमै नर्मल सिचुएसन होला होइन सो
अब एक दिन चाहिँ मलाई नै के भयो भन्दाखेरि अब सर्ट्स लगाएर हिँडिराखेको थियो 2-3टा केटाहरूले खुट्टामा ढुङ्गाहरू हान्न थाल्यो अब उनीहरूको लागि चाहिँ उनीहरूको रिजन नै मैले सर्ट्स लगाएर हिँडेको थिएँ भन्ने भयो कि उनीहरूलाई मैले एकदम प्रोभोक गरेको जस्तो भयो होला है त्यो सिचुएसनमा सो अब त्यो बेला के बोल्न सक्ने स्थिति पनि थिएन भन्नाले अब एकदमै मेबी म क्लास 8-9 मा थिएँ होला अब कहिले त्यसरी भएको पनि थिएन मलाई त्यत्रो ठुलो कुरा कहिले बोल्ने गरेको पनि थिइनँ रुँदै घर फर्किएँ अब घरमा भने यतापट्टिको छिमेकी आन्टीहरूले सुन्नुभयो छिमेकी छरछिमेकी सबैमा गयो होला त्यो होला अब मलाई चाहिँ त्यहाँपछि 2-3 दिनपछि चाहिँ एकदमै नराम्रो कस्तो लुक्सहरू आउन थाल्यो कि अब कस्तो छोटो लुगा लगाएर हिँडेको छ अनि भइहाल्छ नि वाला एकदमै पाएँ कि मैले त्यो चाहिँ भन्नाले मान्छेहरू हेर्दाखेरि अब टोलकै एकजना अङ्कलले मलाई नानीलाई त कुर्ता सुरुवाल किनिदिनु पर्ला नि वाला कमेन्ट्सहरू पनि पास गरिदिएको छ कि मलाई त्यो सिचुएसनमा चाहिँ त्यहाँ त्यो पोइन्टदेखि मैले रियलाइज गरेँ कि भिक्टिम ब्लेमिङ भनेको कति डिप रुटेड छ हाम्रो सोसाइटीमा भनेर कि म आफै एउटा भिक्टिम भएको छु लिमा दिजुले भन्नुभयो उहाँ आफै एउटा भिक्टिम हुनुभएको छ यहाँ अब यही वेबिनारमा हुनुभएको कति धेरैजना पनि भिक्टिम ब्लेमिङकै भिक्टिम भएको नै हुन सक्नुहुन्छ अब कतिजनाले बोल्न सक्छ कतिजनाले बोल्न सक्दैन अब हामीले अब यसरी नै वेबिनारहरू कन्डक्ट गरेर हामी अब फर्दर वेबिनार्सहरू गरेर कि त वर्कसपहरू हुन्छ भने कि त अवेरनेस प्रोग्रामहरू हुन्छ जसरी भए पनि हाम्रो मेन फोकस चाहिँ कसरी सेफली भिक्टिमहरूलाई एउटा सेफ इन्भाइरोमेन्टमा उनीहरूले स्पिकअप गराउन सक्ने एउटा सिचुएसन ल्याऊँ भनेर सो अब त्यो डिआइजीकै केसमा भए पनि हामी अझै फर्दर रिसर्चहरू गरेर अझै फर्दर प्रोग्रामहरू गर्ने सोचेको छौँ होइन अब अब यस्तो इस्युहरू चाहिँ कहिले उठाउनु पर्ने इस्युहरू हो कि सो जसले बोल्नुभयो आज जसले क्वेसनहरू रेज गर्नुभयो स्पिकर्स आई कङ्ग्रेचुलेट यु अल किनभने यो सिचुएसनमा बोल्नु भनेको इट इज अ भेरी बिग डिल अहिले आएर सो हामी चाहिँ वी आर वान स्टेप क्लोजर हाम्रो सोसाइटीमा राम्रो रिफर्म्स ल्याउनको लागि सो म चाहिँ त्यति मात्र भनेर I would like to conclude this webinar. I would like to thank every one of you for joining. So your recording चाहिँ म के अरे if you want this recording अब further अरू कसैलाई पनि दिनु छ भने यो डिस्कसनहरूको I will provide it to you. युट्युबमा नि हुन्छ. So I just want to thank every one of you. यहाँ आउनुभएको हुन Sita Pandey, Jasmine and Simran. I think she is not with us right now. So these speakers, thank you all for your presentation. Thank you everyone.